कन्टिन्यू गर्दैछु म है। अब स्ट्रेनको भ्यालु लेख्दै थिएँ म। स्ट्रेन पनि क्याल्कुलेट गराइसकेको थिएँ क्यारे मैले है। वाइ बाई आर निस्किसकेको थियो हाम्रो इक्वेसन 1 कि थिएन? निस्किसकेको थियो। हो ल, यो वाइ बाई आर निस्केको थियो। अब मैले के भनेको थिएँ भन्दाखेरि इलास्टिक लिमिट भित्र छ यो पनि है। मटेरियलले हुक्स ल फलो गर्छ। सो के हुने भयो भन त मलाई? सिग्मा बी बेन्डिङ स्ट्रेस भन्नु खोजेको इज इक्वल टु ई आरएस इन्टु के हुन्छ यङ्स मोडुलस है। त्यसपछि स्ट्रेन इज इक्वल टु सिग्मा बी बाई ई हुने रहेछ है। यो भयो इक्वेसन सेकेन्ड। अब कम्बाइनिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, यो च्याप्टर एकदम लामो छ है। फर्स्ट एन्ड सेकेन्ड सिग्मा बी बाई ई इज इक्वल टु के हुने भयो? इआरएस भनेको के छ? वाइ बाई आर छ नि होइन। 1 बाई आर भनेको के हो रे? 1 बाई आर भनेको के हो? कसले हेरेको छ यो? कर्वेचर। मैले यो नलेख है, मैले खालि सम्झाउन मात्रै खोजेको। यस्तो आयो हाम्रो है। सो अब यसलाई मैले रिअरेन्ज गरेर लेखेँ भने जस्तै कि एउटा मटेरियलको लागि कन्स्टेन्ट हुने प्रपर्टी भनेको के हो? सिग्मा त भ्यारी गर्न सक्ला सेक्सनमा होइन। अब मटेरियललाई म्याक्सिमम सिग्मा चाहिँ सेम होला एउटा मटेरियलको लागि, तर सिग्मा सेक्सन वाइज भ्यारी गर्ला। एउटै सेक्सनमा पनि हेर न यस्तो भेरिएसन थियो हाम्रो। भनेपछि यो भेरिएसन भयो, वाइसँग भ्यारी गर्छ। सिग्मा बी बाई वाइ इज इक्वल टु ई बाई आर लेखेँ। यसलाई भने मैले थर्ड इक्वेसन है। ल अब फर्दर अगाडि बढौँ। अब यसलाई के भन्छ? यो नै बेन्डिङ स्ट्रेसको इक्वेसन हो है। अब यसलाई हामीले यसरी लेख्नु पायो, सिग्मा बी इज डाइरेक्टली प्रोपोर्सनल टु वाइ लेख्न पाइयो। यसले के जनाउँछ? लिनियर भेरिएसन। बुझ्दै जाऊ है, धेरै गाह्रो छैन। अनि के हुने भयो? प्योर बेन्डिङको लागि फर प्योर बेन्डिङ के हुने भयो? ई बाई आर इज कन्स्टेन्ट। के लेखिरहेको छु? यस्तो हुने भयो होइन। त्यही भएर यो प्रोपोर्सनालिटी लिमिट लाउन पाइयो। अब यो अर्को कुरा के पनि थाहा भयो? वेन वाइ इक्वल्स 0 के हुने रहेछ? सिग्मा बी इज इक्वल टु 0 हुने रहेछ। यसले के देखायो भन्दाखेरि न्युट्रल एक्सिसमा यसै पनि बेन्डिङ मोमेन्ट 0 नै छ। हामीले त अगाडि त्यही मानेरै अगाडि बढेको हो नि होइन। बेन्डिङ मोमेन्ट के हुन्छ? बेन्डिङ स्ट्रेस जति न्युट्रल एक्सिसबाट पर गयो, चाहे माथि जाऊँ चाहे तल जाऊँ है, त्यति नै बेन्डिङ स्ट्रेस बढ्दै जाने रहेछ। मतलब त्यो सेक्सनले जति परको सेक्सन छ त्यो सेक्सनले चाहिँ न्युट्रल एक्सिस यो हो भने होइन, न्युट्रल एक्सिसबाट जति परको डिस्टेन्स छ त्यति परको डिस्टेन्सको सेक्सन जुन छ नि, सेक्सन मटेरियलले त्यसले चाहिँ के लिने रहेछ? स्ट्रेस लिने रहेछ, बेन्डिङ स्ट्रेस। यहाँ बिचमा भएको मटेरियलले खासै स्ट्रेस नलिने रहेछ। हेर न, भेरिएसन यस्तो हुने भयो नि, लिनियर छ नि होइन। वाइसँग लिनियर भेरिएसन छ। जति नजिक छ त्यति मतलब ठ्याक्कै न्युट्रल एक्सिसमा पर्नेले स्ट्रेस लिँदै नलिने भयो। त्यहाँबाट जति माथि माथि गयो अथवा जति तल तल गयो, तलकोले टेन्सन लिएर माथिकोले कम्प्रेसन लिएला है। के भइरहेछ? सबै जोइन त भइरहेछ है। भनेदेखिबाट अब जति वरवरको सेक्सन छ यति सेक्सनले स्ट्रेसै नलिने रहेछ। स्ट्रेसै नलिने सेक्सनमा मास राखेर के अर्थ छ? त्यो सेक्सनमा वेट दिएर केही अर्थ छैन है। त्यही भएर के भन्छन् भन्दाखेरि यसले के देखायो भन्दाखेरि यो रिलेसनले, अरू भन्दा यही रिलेसनबाट आएको हो है। अब एक्जाम अब यो हुन त सोधेको छैन है, कहिलेकाहीँ अब 1 2 मार्क्स 4 मार्क्समा सोध्न सक्छ। दिस सोज द्याट के देख्यो भन्दाखेरि फर इकोनोमी weight of material should be concentrated at the greater distance from neutral axis के भन्नु रे भनेपछि हैन, सेम स्ट्रेस लिनको लागि
सेम अमाउन्ट अफ स्ट्रेस लिनको लागि हाम्रो आई सेक्सन त अभियसली के छ, आई सेक्सन र रेक्ट्याङ्गुलर सेक्सनमा हेर्ने भने कुन इकोनोमिकल हुने भयो, आई सेक्सन हुने भयो नि। किन भन्दाखेरि यो पार्टको जुन मास छ नि त्यो पार्टको मास त यसै पनि युजलेस हो, सर्टेन अमाउन्ट अफ स्ट्रेस मात्रै लिन्छ होइन, जति पर गयो त्यति धेरै स्ट्रेस लिन्छ त्यो मटेरियलको सेक्सनले भनेदेखिबाट आई सेक्सन भएको चाहिँ बढी इकोनोमिकल बिम हो भनेर लेखाएको छ है यहाँ। कहिलेकाहीँ आई सेक्सन भएको बिम चाहिँ किन बढी इकोनोमिकल हो भनेर भन्यो भने यो दिने यो रिलेसन स्ट्रेस फ्लेक्चरल रिलेसनले यो देखायो, यो हेर्दाखेरि सिग्मा बी इज डाइरेक्टली प्रोपोर्सनल टु वाई, जब वाई 0 हुन्छ अथवा डाइरेक्टली यो पनि भन्न राख्नु पर्दैन, डाइरेक्टली यहीँबाट हेर होइन, वाई 0 हुन साथै सिग्मा बी 0 भयो। न्युट्रल एक्सिसको वरमा स्ट्रेस त्यो सेक्सनले कुनै स्ट्रेस लिँदैन, जति पर गयो त्यति स्ट्रेस लिन्छ। त्यही भएर आई सेक्सनमा चाहिँ मास चाहिँ कसरी डिस्ट्रिब्युटेड हुन्छ भन्दाखेरि वेट डिस्ट्रिब्युटेड कसरी हुन्छ, न्युट्रल एक्सिसबाट पर चाहिँ वेट डिस्ट्रिब्युसन बढी हुन्छ, त्यही भएर यो सेक्सन चाहिँ बढी इकोनोमिकल भयो। यसको ठाउँमा अब यहीँनिर के भन्छ यसलाई रेक्ट्याङ्गुलर सेक्सन भयो भए यसको यति पार्टको मास र यति पार्टको मास त वर्थलेस हुन्थ्यो नि होइन, स्ट्रेस लिनको लागि है, अरू फ्याक्टर प्लेमा आउला होइन, तर स्ट्रेस लिनको लागि यति पार्टको मास र यति पार्टको मास चाहिँ खासै काम नलाग्ने जस्तो देखिन्छ। त्यही भएर आई सेक्सन चाहिँ बढी इकोनोमिकल। सोध्न सक्छ है, नभए पनि जान्ने कुरा हो यो। अनि यो च्याप्टर नि पछि गएर आरसिसीमा डाइरेक्टली रिलेटेड हुने च्याप्टर हो है, कपी नोट राखिराख अर्थ हुँदा त्यो बेलामा फेरि पढिहाल्छु त्यही पनि। अब रेजिस्टिङ फोर्स हेरौँ है, रेजिस्टिङ फोर्स एट एलिमेन्टल स्ट्रिप डिए, यो हेर्नु अगाडि पहिला सुरु फिगर बनाऊ, कस्तो फिगर हुन्छ अरे क्रस सेक्सन हो। यस्तो हो भने यो क्रस सेक्सनमा न्युट्रल एक्सिस यो भयो, यो अब के हो भन्दाखेरि यो रेक्ट्याङ्गुलर क्रस सेक्सन भएपछि न्युट्रल एक्सिस ठ्याक्कै बिचमा पर्छ है, किन पर्छ भन्ने कुरा अहिले हेर्छौँ। ठ्याक्कै बिचमा छ है यो र यो पनि बराबरै हुनुपर्छ। अब यो ठ्याक्कै बिचमा परेपछि सेम टु सेम हुने भएले सिग्मा बी कम्प्रेसिभ सिग्मा बी टेन्साइल भनेर लेखेँ है मैले, क्यापिटल टी स्मल टी डजन्ट म्याटर। यस्तो भयो, यस्तो हुने भयो। अब कुनै पनि एउटा वाइ डिस्टेन्समा मैले मुनिपट्टि वाइ ल्याएको थिएँ है, माथिपट्टि लिँदा पनि हुन्छ केही फरक पर्दैन। यो वाइ डिस्टेन्सको सेगमेन्टमा मैले डिए भन्ने एरिया ल्याएको छु है, हाइट डिवाइ होला। यसमा मैले पहिला रेजिस्टिङ फोर्स हेर्छु अनि त्यसलाई इन्टिग्रेट गर्छु है। सो डिएफ इज इक्वल टु के हुने भयो, सिग्मा इन्टु सिग्मा बी इन्टु डिए हुने भयो, इज इक्वल टु सिग्मा बी भनेको के छ ई बाई आर इन्टु वाइ हो नि। यो सिग्मा बी भनेको यो फाइनल सिग्मा बीसी अथवा सिग्मा बीटी होइन, यही सेक्सनको सिग्मा बी यति बराबर हो नि, बुझिरह है। यो सेक्सनमा हेर्दैछौँ भने यही स्ट्रेस यो भ्यालु जति छ त्यति बराबरको स्ट्रेस हेर्नुपर्छ है हामीले। त्यही भएर यहाँ इन्टु वाइ पनि लेखेको छु, वाइ सेक्सनमा आइसकेपछि भ्यालु फरक हुन्छ है, म्याक्सिमम भन्दा सर्टेन फ्याक्टरले कम हुने भयो। कति फ्याक्टरले कम हुने भयो, टोटल यसको डेप्थ ल यसको सपोज डेप्थ डी/2 छ अरे है, यसको डेप्थ डी/2 छ है, दुवैतिर डी/2 भयो रेक्ट्याङ्गुलर छ भनेदेखिबाट सिग्मा बीटी बाई डी/2 इन्टु वाइ भनेको के हुने भयो, सिग्मा बी हुने भयो भएन, लिनियर भेरिएसन भइसकेपछि टोटल सिग्मा बीटी थियो अनि वाइ सेक्सनमा त्यसको सर्टेन फ्र्याक्सन आउने भयो, वाइ र डी/2 को रेसियो। ल यो भयो, यसलाई इक्वेसन 4 भनौँ। यो एक्सटर्नल स्ट्रेस पनि यही हो, ब्यालेन्सिङ स्ट्रेस पनि यही हो है अभियसली, किनभने जबसम्म यो इक्विलिब्रियममा छ, जबसम्म यो सर्फेस फेल भएको छैन तबसम्म एक्सटर्नल स्ट्रेस इक्वल्स इन्टर्नल स्ट्रेस। मैले यहाँ के लेख्दैछु, द बेन्डिङ स्ट्रेस, द बेन्डिङ मोमेन्ट ड्यू टु external force at a section is balanced by the moment of internal force। तिमीहरूलाई मैले अस्ति के भनेको थिएँ,
साइडबाट हेर्दाखेरि अस्ति नै पनि मैले डायग्राम बनाएर दिएको थिएँ है। पहिला पुरो लेखौँ। एक्टिङ normally about neutral axis कपल फर्म हुन्छ भनेको थिएँ नि हैन। मोमेन्ट अफ इन्टरनल फोर्सेस यो कपलको फर्ममा हुन्छ। एक्सटर्नल फोर्सेस पनि त्यो अब बेन्डिङ मोमेन्टको कारणले हो। बेन्डिङ मोमेन्टको कारणले के जेनेरेट हुन्छ यो सेक्सनमा हेर्ने हो भने कस्तो हुन्छ भनेको थिएँ। पहिला यो ओरिजिनल पोजिसन हो भने यो ओरिजिनल पोजिसन हो भने के हुन्छ भनेको थिएँ मैले अस्ति पनि भनेको थिएँ, म फेरि पनि भन्छु है। यो ओरिजिनल पोजिसन हो है। के बनाइरहेको छु म बाङ्गो प्लेन बनाउनु पर्यो नि। ल यो ओरिजिनल पोजिसन हो भने तिम्रो प्लेन अब यस्तो हुने भयो है। सर्टन एलिमेन्ट कम्प्रेसनमा आयो, सर्टन एलिमेन्ट टेन्सनमा आयो है। यस्तो भइसकेपछि यो पार्ट त न्युट्रल एक्सिस हो। यो पार्ट जुन कम्प्रेसनमा आयो, यो पार्ट जुन टेन्सनमा आयो, यो बीचमा कुनै पनि रेजिडुअल फोर्स रहँदैन। रेजिडुअल फोर्स इक्वल्स 0 हुने भयो। बाँकी के मात्रै हुने भयो फोर्सेसको मोमेन्ट्स अथवा कपल। यो फोर्सेसहरूले कपल फर्म गर्छ। रिजल्टेन्ट फोर्स 0 हुने भयो तर कपल फर्म गर्छ। त्यही कपलले बेन्डिङ मोमेन्ट दिने हो र त्यही कपललाई रेजिस्ट गर्न इंटरनल बेन्डिङ मोमेन्ट मतलब इंटरनल रेजिस्टिङ फोर्स, इंटरनल रेजिस्टिङ स्ट्रेस आउने भयो है। इंटरनल एक्सटर्नल सबै इन्टरचेन्जेबल हो यहाँ। यस्तो हुने भयो। मैले त्यही लेख्दै छु अहिले। अनि त्यो के को अबाउटमा आउँछ न्युट्रल एक्सिसको अबाउटमा। न्युट्रल एक्सिसको अबाउटमा केही पनि जेनेरेट हुँदैन। त्यसको मुनि र त्यसको माथि यदि माथि कम्प्रेसिभ आछ भने मुनि टेन्साइल आउँछ। हरेक कम्प्रेसिभको लागि हरेक एउटा कम्प्रेसिभ एलिमेन्टको लागि अर्को टेन्साइल एलिमेन्ट एक्जिस्ट गर्छ है। त्यही भएर कपल फर्म हुने भयो न्युट्रल एक्सिसको अबाउटमा। अस्ति पनि भनेको थिएँ है जेड एक्सिसको अबाउटमा, त्यो भनेको न्युट्रल एक्सिसको अबाउटमा। ल रेजिस्टिङ मोमेन्ट भनेको कति आछ हाम्रो। रेजिस्टिङ मोमेन्ट अन एलिमेन्ट कति आउने भयो dm इज इक्वल टु df त्यो एलिमेन्टको लागि y सेक्सनको लागि अथवा df मात्र लेखे पनि भयो है। ए df इन्टु y पनि हुनु पर्यो। त्यो y सेक्सनको लागि df इन्टु y। मोमेन्ट अबाउट के न्युट्रल एक्सिस, त्यही भएर y लेखेँ है। नाउ मोमेन्ट अफ रेजिस्टेन्स भनेको कति हुने रहेछ त। मोमेन्ट अफ इनर्सिया सुनेको थियो है। मोमेन्ट अफ रेजिस्टेन्स हो है। यसको अर्थ के हो मोमेन्ट अफर्ड डेफिनेसन हो है। मैले यहाँ ब्र्याकेटमा लेखिदिएँ। अफर्ड बाई बीम मटेरियल हैन टु रेजिस्ट द बेन्डिङ ड्यू टु एक्सटर्नल लोड्स। एक्सटर्नल लोड भनेको शियर लोड पनि हुनसक्छ अथवा मोमेन्टकै फर्ममा लोड पनि हुनसक्छ। प्योर बेन्डिङ भयो भने इज इक्वल टु इन्टिग्रेसन डिएम हुने भयो। मोमेन्ट अफ रेजिस्टेन्स भनेको टोटल मोमेन्ट भइहाल्यो है। इन्टिग्रेसन डिएम हुने रहेछ। सो के लेख्नु पाएँ ल मैले यहाँबाट अब इज इक्वल टु इन्टिग्रेसन df इन्टु y भयो। इज इक्वल टु इन्टिग्रेसन df भनेको e बाई r इन्टु y थियो, y स्क्वायर dA हुने भयो। ल इज इक्वल टु e बाई r कमन लियो है अथवा बाहिर निकाल्यो। अब के हो रेजिस्टिङ मोमेन्टले केलाई ब्यालेन्स गर्ने हो रे बेन्डिङ मोमेन्टलाई। बार बार लेखेको छु यही पोइन्ट है। अर्थ पनि छैन, बुझि पनि सकेछ होला। रेजिस्टिङ मोमेन्ट ब्यालेन्सेस बेन्डिङ मोमेन्ट। सो यसलाई अब बेन्डिङ मोमेन्ट m भने नि रेजिस्टिङ मोमेन्ट mr भने नि घुमी फेरि e बाई r y स्क्वायर dA भनेको के हो
कहाँ पोलर हो यो y स्क्वायर भनेको मोमेन्ट अफ इनर्सिया अबाउट के होला त्यो y स्क्वायर भइसकेपछि न्यूट्रल एक्सिस न्यूट्रल एक्सिस यस्तो हुने रहेछ यसलाई इक्वेसन 5 भनौँ अब कहाँ इक्वेसन 5 5 नै हो m by I and a अहिले इक्वेसन नम्बर दिइराख्नु पर्दैन m by I and a is equal to e by r भन्न पाइयो यसलाई चाहिँ मैले अब 5 भने इक्वेसन m by I and a is equal to e by r अब इक्वेसन 5 र थर्ड बाट हेरौँ है फ्रम इक्वेसन 3 and 5 के हुने भयो कम्प्लिट इक्वेसन आयो भनेपछि दियो m by I न्यूट्रल एक्सिस को अबाउट मा इज इक्वल टू सिग्मा by y इज इक्वल टू e by r यसलाई के भन्छ फ्लेक्सुरल इक्वेसन अथवा बेन्डिङ इक्वेसन इक्वेसन 6 is called bending / flexural equation मैले अस्ति के भनेको थिएँ यो इक्वेसनको सिग्निफिकेन्स के छ त भनेर भनेको थिएँ ल भन त यो इक्वेसनमा हामीले एउटा मेजर अजम्पसन के गरेको छौं भन्दाखेरि यो इक्वेसन कस्तो सेक्सनमा लाउन मिल्छ भन्दा जहाँनिर शियर फोर्स 0 हुन्छ त्यस्तो सेक्सनमा लाउन मिल्छ भनेको थिएँ है अब मसँग सपोज यस्तो खाले बडी छ अरे यस्तो खाले बीम छ है यस्तो खाले बीम छ यो बीमको यो बेन्डिङ मोमेन्ट यस्तो छ भने यसको लोडिङ यस्तो छ भने यसको शियर फोर्स डायग्राम कस्तो आउला के बनायो यसको शियर फोर्स डायग्राम कस्तो आउला यतिकै हेरेर भन्न सकिन्छ कस्तो आउँछ यस्तो यस्तो आउला कि कस्तो आउँछ हो यस्तै आउँछ हैन अब तल माथि के भयो हैन यो पोइन्टमा के छ शियर फोर्स इज इक्वल टु 0 छ है यो पोइन्टमा शियर फोर्स इज इक्वल टु 0 छ भने यो पोइन्टमा मात्रै मैले यो बेन्डिङ इक्वेसन लाउन सक्छु कि सक्दिन भन त किनभने यसले त क्राइटेरिया मिट गर्यो नि फ्लेक्सुरल इक्वेसन मिट के रे लाउनको लागि के भनेको थिए त्यहाँ त्यो पोइन्टमा शियर फोर्सको भ्यालु 0 हुनुपर्छ यो सेक्सनमा हेर्ने हो भने बीमको यो सेक्सनमा हेर्ने हो भने बेन्डिङ इक्वेसन मजाले लाउन मिल्छ है अनि यो सेक्सनमा लाउनुको के फाइदा रह्यो त भन्दाखेरि तिम्रो जहाँनिर शियर फोर्स 0 हुन्छ त्यहाँनिर बेन्डिङ मोमेन्ट युजुअली के हुन्छ म्याक्सिमम आइरा हुन्छ के न मिनिमम आउँछ भने मिनिमम लिने जस्तै कि एउटै डायग्राममा हैन एउटै डायग्राममा मल्टिपल प्लेसेसमा शियर फोर्सेस 0 होला रे ल यस्तो खाली डिस्ट्रिब्युसन छ रे ल यो पोइन्टमा बेन्डिङ मोमेन्ट मिनिमम होला यो पोइन्टमा बेन्डिङ मोमेन्ट म्याक्सिमम होला तिमीले अब त्यो मध्येमा एउटा कुनै सेक्सन जस्तै कि एक्स डिस्टेन्स छ नि हैन यो एक्स डिस्टेन्समा एम म्याक्स चाहिँ कहाँनिर आउँछ कुन सेक्सनमा आउँछ एक्स भ्यालुको लागि यहाँनिर बिएम म्याक्स आउँछ भने यो एक्स भ्यालुको लागि चाहिँ तिमीले आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट त्यो वाला एक्स को भ्यालु अथवा म्याक्सिमम बेन्डिङ मोमेन्टको भ्यालु लिएर यो इक्वेसन लाएर तिमीले अरु कुरा क्याल्कुलेट गर्न मिल्यो क्या भनेपछि फाइदा के रहेछ भन्दाखेरि इभन दो दिस इक्वेसन इज लिमिटेड टु 0 शियर फोर्स कन्डिसन ओन्ली है तर के गर्न सकिने रहेछ अरे भन्दाखेरि जहाँनिर शियर फोर्स 0 हुन्छ युजुअली कम्प्लेक्स लोडिङ कन्डिसन अथवा जेनरल लोडिङ कन्डिसनमा पनि जेनरल स्ट्रेस अथवा लोडिङ कन्डिसन भन्नाले शियर फोर्स पनि लाग्यो अथवा मोमेन्ट पनि लाग्यो जेसुकै लाग्छ है यो कन्डिसनमा पनि शियर फोर्स जहाँ जुन सेक्सनमा 0 हुन्छ त्यो सेक्सनमा बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ यो बीमले हैन आफ्नो म्याक्सिमम बेन्डिङ मोमेन्ट आउन सक्नेलाई स्याटिस्फाई गर्छ भने सेफ हुन्छ भने अरु सेक्सनमा आउने बेन्डिङ मोमेन्ट त थोरै हुन्छ भनेपछि यो बीम नै ओभरअल सेफ नै हुने भयो यही हो है यो यसको इक्वेसन चाहिँ के रे यसको इम्पोर्टेन्स चाहिँ है बुझ्यो होला अब अगाडि बढौँ अब न्यूट्रल एक्सिस को बारेमा बुझौँ न्यूट्रल एक्सिस कहाँनिर पर्छ होला भनेर हेरौँ है 7.2 पोजिसन अफ न्यूट्रल एक्सिस धेरै छैन है अलिकति थोरै थ्योरी हेर्ने त्यसपछि न्युमेरिकलमा जाने अनि त्यसपछि एउटा एकदम कम्प्लिकेटेड कन्सेप्ट छ हैन कम्प्लिकेटेड भन्दा पनि अलिकति टिडियस छ है कुनै पनि सेक्सन अफ बीमको लागि के हुन्छ फोर्सेस एक्टिङ इन एलिमेन्टल एरिया कति थियो इलेमेन्टल एरियाको नामलाई चाहिँ मैले
डिए भन्यो अरे डिएफ इज इक्वल टु कति थियो भन त सिग्मा डिए हो ई बाई आर इन्टु वाई डिए भन्नु पाइयो इक्वेसन नम्बर 3 हेर इक्वेसन नम्बर 3 मा छ है भनेपछि टोटल फोर्स कति हुने भयो इज इक्वल टु ई बाई आर इन्टु इन्टिग्रेसन वाई डिए हुने भयो है अब टोटल फोर्स यति हुने भयो है टोटल फोर्स यति हुने भयो हामीले अघि के गरेका थियौँ डाइरेक्टली एलिमेन्टल फोर्सलाई अनि त्यसबाट मोमेन्ट जेनेरेट गरेर इन्टिग्रेट गरेका थियौँ अहिले मैले टोटल फोर्स निकालेँ ल हेर है यो टोटल फोर्स के हुन्छ भनिदेऊ त मलाई मैले तिमीहरूलाई धेरैचोटि भनिसकेँ टोटल फोर्स के हुन्छ टोटल फोर्स के हुन्छ बेन्डिङ कन्डिसनमा कपल फर्म गर्छ भने चाहिँ टोटल फोर्स भनेपछि कस्तो हुने भयो होइन त टोटल फोर्स चाहिँ 0 हुने भयो है सिन्स वी नो द्याट फर एभ्री कम्प्रेसिभ फोर्स हरेक कम्प्रेसिभ फोर्स अन क्रस सेक्सन है हामीले डिजायर गरेको क्रस सेक्सनमा जुन क्रस सेक्सनमा के हुने रहेछ देयर एक्जिस्ट इक्वल एन्ड अपोजिट टेन्साइल फोर्स अन द सेम सेक्सनमा हो त्यसपछि त्यसले के क्रिएट गर्छ अरे विच क्रिएट्स त्यसले खाली कपल मात्रै क्रिएट गर्छ अबाउट न्यूट्रल एक्सिस अथवा यसलाई न्यूट्रल एक्सिसै लेख नट अभाइलेबल भन्नु सो के हुने रहेछ द्याट इज त्यो के हुने रह्यो टोटल फोर्स चाहिँ 0 हुने भयो F is equal to 0 और यसको अर्थ E by R into integration y dA equals 0 E by R एउटा सेक्सनको लागि 0 हुन सक्दैन बेन्डिङमा आछ भने R 0 हुने कुरा भएन E 0 हुने कुरै भएन मटेरियलको लागि है भनिसकेपछि which implies के मात्रै 0 हुने भयो y dA is equal to 0 integration y dA equals 0 यो भनेको तिमीले के लेखेको हो यो फर्स्ट मोमेन्ट अफ एरिया अबाउट न्यूट्रल एक्सिस हो किन यो हो कि न YDA भनेको कुनै पनि सेक्सनको फर्स्ट मोमेन्ट अफ एरिया अबाउट न्यूट्रल एक्सिस कुनै पनि एउटा सेगमेन्टको सिन्स फर्स्ट यसको अर्थ के होला लु भन त मलाई फर्स्ट मोमेन्ट अफ एरिया अबाउट न्यूट्रल एक्सिस इक्वल्स 0 रहेछ भनेपछि न्यूट्रल एक्सिस के होला त अब फर्स्ट मोमेन्ट अफ एरिया अबाउट के एक्सिस चाहिँ 0 हुन्छ भन त मलाई सेन्टर अफ ग्राभिटी एक्सिस सेन्ट्रोइडल एक्सिस भनौँ न सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ एरिया जहिले 0 हुन्छ भनेपछि यो टर्म 0 हुनु भनेको न्यूट्रल एक्सिस नै तिम्रो के रहेछ वान अफ द सेन्ट्रोइडल एक्सिस रहेछ कि रहेनछ तिम्रो यस्तो खाली बिम हेर्दैछौ यसको बेन्डिङ उतातिर यसरी छ भने यो तिम्रो न्यूट्रल एक्सिस हुने भयो न्यूट्रल एक्सिस यो भयो भनेपछि तिम्रो न्यूट्रल एक्सिस जहिले पनि कहाँ पर्ने रहेछ अरे भन्दाखेरि तिम्रो अब एक्स बारसँग मतलब छैन एक्स बारसँग किन मतलब छैन भने एक्स बार भनेको तिम्रो सेन्ट्रोइडल वाई एक्सिससम्मको डिस्टेन्स हो नि है थाहा छ नि यो है एक्स बार भनेको सेन्ट्रोइडल वाई एक्सिससम्मको डिस्टेन्स हो वाई बार भनेको सेन्ट्रोइडल एक्स एक्सिससम्म डिस्टेन्स हो हामीलाई न्यूट्रल एक्सिस भनेको हरिजोन्टल एक्सिससँग सरकार छ त्यही भएर हरेक वाई बार क्याल्कुलेट गर्छ अब यहाँभन्दा उता न्युमेरिकल गर्दा म्युट गरेर कसको वाई बार क्याल्कुलेट गर्नुपर्ने हाम्रो टार्गेट भनेको वाई बार रहेछ अनि आई न्यूट्रल एक्सिस जुन थियो नि यो भनेको आई के रहेछ एक्स एक्स रहेछ यो भनेको त एक्स एक्स भन्थ्यौँ नि हामीले हैन यो आई एक्स एक्स निकाल्नु पर्ने रहेछ अर्को के निकाल्नु पर्ने रहेछ आई वाई बार निकाल्नु वाई बार निकाल्नु पर्ने रहेछ है यो थाहा हुनु पर्यो यसले यही भनौँ सिन्स फर्स्ट मोमेन्ट अफ एरिया न्यूट्रल एक्सिस इज also 0 it should fall on the centroid
लाई भनौँ लाई सेन्ट्रोइड अफ क्रस सेक्सन यो भयो न्युट्रल एक्सिसको बारेमा जान्ने हो। अब सेक्सन मोडुलस भन्ने कुरा हेर्छौँ है। ल सेक्सन मोडुलस हेरौँ। के भने रे 7.3 सेक्सन मोडुलस यो टर्म कस्तो भन्दाखेरि अस्ति नै योभन्दा अगाडि टोर्सनमा हाम्रो एउटा के टर्म आएको थियो कसैले पढाइदिनु होला छोडिदेऊ। m by I is equal to के छ हाम्रो फ्लेक्चरल इक्वेसन सिग्मा by y is equal to e by r कन्ठे बार दिन्छ यो है। अब यहीँबाट तिम्रो टसको धेरैवटा कुरा सुरु हुन्छ है। सिग्मा इन्टु आई बाई वाई हुने भयो नि होइन। यो टर्म जुन आयो यो के हो यो सेक्सन प्रपर्टीमा डिपेन्ड गर्ने हो कि हैन। यस सेक्सनको जियोमेट्रिकल प्रपर्टीमा डिपेन्ड गर्ने फ्याक्टर हो यो। आई भनेको पनि के हो जियोमेट्रीसँग डिपेन्ड गर्ने कुरा हो। वाई भनेको पनि जियोमेट्रीसँग डिपेन्ड गर्ने कुरा हो। त्यही भएर आई बाई वाईलाई के भन्यो सेक्सन मोडुलस भनियो। इज इक्वल टु सिग्मा इन्टु जेड पनि भन्न पाइयो। द क्वान्टिटी त्यो बुकमा धेरैवटा सेक्सन मोडुलस त्यहाँ छ है। जेड इज इक्वल टु आई न्युट्रल एक्सिस अबाउट न्युट्रल एक्सिस अबाउट वाई म्याक्स है। यो फेरि म्याक्सिमम लिनु पर्यो किनभने हाम्रो स्ट्रेस सबैभन्दा म्याक्सिमम कहाँनिर हुन्छ एक्सट्रिम फाइबरमा म्याक्सिमम हुन्छ एक्सट्रिम फाइबर्समा। अब यहाँ सिग्मा टेन्साइल होला यहाँ सिग्मा कम्प्रेसिभ होला अथवा भाइस वर्सा है। त्यही भएर यो वाई म्याक्स लिने भयो यसलाई के भन्यो सेक्सन मोडुलस भनियो। सेक्सन मोडुलस अब एक दुईवटा सेक्सनको लागि लेखिदिएको छ है। म लेखाइदिन्छु सुई सुई धेरै बेर त लाग्दैन। रेक्टेङ्गुलर सेक्सनको लागि के हुने भयो आई अबाउट न्युट्रल एक्सिस भनेको बीडी क्यूब बाई 12 हुने भयो विच इम्प्लाइज जेड इज इक्वल टु के हुने भयो बीडी क्यूब बाई 12 इन्टु डी बाई 2 हुने भयो। डी बाई 2 इज इक्वल टु कति आयो बीडी स्क्वायर बाई 6। यसको एउटा ठुलो इम्पोर्टेन्स छ है पछाडि। अब हलो रेक्टेङ्गुलर छ भने हलो रेक्टेङ्गुलर छ भने के हुने भयो z इज इक्वल टु बीडी क्यूब माइनस बीडी क्यूब डिभाइडेड बाई 12 इन्टु डी बाई 2 नै हुने भयो। y भनेको डी बाई 2 नै हुने भयो। एक्सट्रिम फाइबरमा टोटल डी छ होइन भित्रको इनर डी भयो स्मल डी त्यसपछि टोटल बी छ भित्रकोलाई स्मल बी। बुकमा हेर यो बुकमै छ है लेखेर पनि पर्दैन थियो भन्नु नै पर्दा। बीडी क्यूब माइनस बीडी क्यूब डिभाइडेड बाई 6d सर्कुलर सेक्सनको लागि पनि लेखेको छ। सर्कुलर सेक्सनको लागि z इज इक्वल टु पाई आर पावर 4/4 भनेको मोमेन्ट अफ इनर्सिया होइन इन्टु आर इज इक्वल टु पाई आर क्यूब बाई 4 इज इक्वल टु पाई डी क्यूब बाई कति आउने भयो 32 आउने भयो। हलो सर्कुलर छ भने डी को ठाउँमा डी पावर 4 माइनस डी पावर 4 बाई 32 डी हुने भयो। z is equal to pi d power 4 minus d power 4 divided by 32d। यही हो सेक्सन मोडुलस भनेको। अब यहाँनिर अर्को छ फ्लेक्चरल स्टिफनेस भन्ने छ है। तिमीहरू यो पढ्दाखेरि चाहिँ त्यो टोर्सनको च्याप्टरलाई पनि सँगसँगै हेर है।
केलाई के भनिरहेछ अब त्यहाँ पनि के सेक्सन मोडुलस के मोडुलसहरू टर्महरू आछ हैन सबै हेर्दै पढ आफूलाई पनि सजिलो हुन्छ 7.4 मा छ रेडियस अफ कर्वेचर एन्ड फ्लेक्सुरल रिजिडिटी अथवा स्टिफनेस फ्लेक्सुरल फर्मुला के छ टर्मिनोलोजी जान्नुपर्ने टर्मिनोलोजीहरू है m/I/N/A सिग्मा बाई y E/r अब यसपछि हाम्रो or m/I/N/A E/r लेख्नु पर्यो पाइयो है 1/r के लेख्न पाइयो m/EI लेख्न पाइयो नि हैन 1/r m/EI यो टर्मिनोलोजीलाई के भनिन्छ फ्लेक्सुरल स्टिफनेस भनिन्छ अनि यो 1/r भनेको कप्पा अथवा कर्वेचर इज इक्वल टु 1/r इज इक्वल टु के हुने रहेछ m/EI भयो भनेपछि कर्वेचर केसँग प्रोपोर्सनल हुने रहेछ कर्वेचर इज डाइरेक्टली प्रोपोर्सनल टु m हुने हो एन्ड इन्भर्सली प्रोपोर्सनल टु फ्लेक्सुरल रिजिडिटी स्टिफनेस अब यसलाई स्टिफनेस भन्नु किन यसलाई स्टिफनेस भनेको रहेछ त लु हेर त कर्वेचर भनेको के हो कुनै पनि लोड अप्लाई गर्दाखेरि कतिले कर्भ हुने भन्ने कुरा हो हैन रेडियसको इन्भर्स रेडियस इन्फाइनाइट हुनु भनेको कर्भ नहुनु हो रेडियस जति सानो भयो त्यति कर्भ धेरै ठुलो हुनु जति रेडियस कम हुनु त्यति कर्भ ठुलो हुनु भनेसी यसलाई कर्भ हुनमा केले मद्दत गर्ने रहेछ मोमेन्टले चाहे अप्लाइड मोमेन्ट होस् अप्लाइड मोमेन्टले त इन्टरनल मोमेन्ट जेनेरेट हुने हो हैन अप्लाइड मोमेन्टले कर्वेचर जेनेरेट गर्न हेल्प गर्यो यो टर्मले कर्वेचरलाई रिड्युस गर्ने भयो त्यही भएर यसलाई फ्लेक्सुरल रिजिडिटी भन्यो बेन्डिङमा छ त्यही भएर फ्लेक्सुरल रिजिडिटी भन्यो अब यो टर्मिनोलोजीलाई मात्रै हेर यो आफैमा पनि के हो यो ई भनेको यङ्स मोडुलस अफ इलास्टिसिटी हो हैन यसले केसँग डिल गर्छ अरे प्रपर्टीको मटेरियलको रिजिडिटीसँग डिल गर्छ भने मैले अस्ति नै तिमीहरूलाई मोमेन्ट अफ इनर्सिया पढाउँदाखेरि यसले के दिन्छ भनेको थिएँ यसले के दिन्छ भनेको थिएँ के कस्तो खाले स्लोप हैन आईले के दिन्छ भनेर भनेको थियो भन्दा जियोमेट्रिकल स्टिफनेस दिन्छ भनेको थिएँ है भनेसी यो EI भन्ने टर्मले ओभरअल स्टिफनेस अफ द मटेरियल दिने रहेछ के को कारणले कुनै पनि सेक्सनको ओभरअल स्टिफनेस के को कारणले आउने भयो एउटा उ के मटेरियलले बनेको छ मटेरियलको आफ्नो रेजिस्टिङ क्यापासिटी हुन्छ नि जसलाई इले दिने भयो अर्को मटेरियलको जियोमेट्री कस्तो छ त्यो जियोमेट्री केले दिने भयो जियोमेट्रिक स्टिफनेस चाहिँ आईले दिने भयो यसलाई ओभरअल भन्यो फ्लेक्सुरल रिजिडिटी है अथवा फ्लेक्सुरल स्टिफनेस ल यहाँ अलिकति लेखिदिन्छु फ्लेक्सुरल स्टिफनेसको बारेमा द क्वान्टिटी EI is called flexural rigidity हैन अनि it measures अब यसले दुई खाली स्टिफनेस दिने भयो भन्नु खोजेको है it measures the stiffness due of a section है कुनै पनि सेक्सनको स्टिफनेस के कारणले आउने भयो अरे ड्यू टु इट्स मटेरियल एउटा उसको मटेरियल प्रपर्टीको कारणले हो हैन स्टिल क्यानट बी लाइक रबर भने जस्तै मटेरियल प्रपर्टी एन्ड स्टिफनेस ड्यू टु इट्स मटेरियल प्रपर्टी एन्ड जियोमेट्रिकल प्रपर्टी भन्यो मैले as given by E ले material property and I ले
रेस्पेक्टिभली। यो भयो। यति भइसकेपछि अब यसमा चाहिँ हामीले इलास्टिक र प्लास्टिक बेन्डिङ मोमेन्ट पढ्छौँ है। किन भन्दाखेरि मैले यहाँ एउटा क्वेसन भेटेँ एक्जाममा सोधेको, त्यो चाहिँ कति वर्ष अगाडि भन्दा 11 वर्ष अगाडि सोधेको क्वेसन हो होइन। त्यही पनि अब भेटिसकेपछि सिकाउनु त पऱ्यो, किनभने त्यहाँभन्दा उता रिभिजन भएको छैन होइन कोर्सको, त्यही भएर भरोसा छैन। 7.5 मा इलास्टिक र प्लास्टिक बेन्डिङ हेर्दैछौँ हामी है। अब यो हेर्नु अगाडि पहिला जेनरल बेन्डिङ डायग्राम कस्तो होला, कुनै पनि मटेरियल हामी बुझ्नुपर्ने कुरा छ है, त्यस्तो केही पनि छैन। EX र सिग्मा एक्स को डायग्राम बनाएँ मैले, सिग्मा एक्स म्याक्स ल बनाएर होइन, त्यसको चाहिँ ग्राफ जस्तो पनि हुन सक्यो है। अब यस्तो नन लिनियर भयो अरे, अहिले सपोज जस्तो सुकै होस् है, मैले ऱ्यान्डम ग्राफ बनाएको अहिले, यो ऱ्यान्डम ग्राफ यसको छ भनेदेखिबाट अब मैले यो मटेरियलको यहाँनिर जुन स्ट्रेस डायग्राम कस्तो बन्ला भनेर हेर्नको लागि के गर्न सक्छु भन्दाखेरि यति स्ट्रेन आउने गरी मैले बेन्डिङ स्ट्रेस बेन्डिङ त्यहाँ जेनेरेट गर्न सक्छु र त्यो बेन्डिङको लागि त्यहाँ आउने करस्पोन्डिङ स्ट्रेस यो ग्राफबाट हेर्न मिल्यो है। तिमीले पहिला बेन्डिङ मोमेन्ट अप्लाई गर्यौ हैन, बेन्डिङ मोमेन्टको कारणले कति स्ट्रेन आयो नाप्न सक्यौ, त्यो स्ट्रेन बराबरको भ्यालु यो ग्राफबाट हेर्न मिल्यो स्ट्रेस है। त्यो स्ट्रेसलाई प्लट गर्ने भने तिम्रो अब ऱ्यान्डम ग्राफ आउला है, जस्तै कि यस्तै खाले ग्राफ आउला, यो ऱ्यान्डम ग्राफ आउन सक्छ। तिम्रो अब स्यागिङ हो भने यहाँ टेन्सन आउने भयो है, सिग्मा म्याक्स हुने भयो, यो पनि सिग्मा म्याक्स नै होला, केही होला जे होस् है। यो कम्प्रेसन यहाँ टेन्सनमा आउला, यसको सेक्सन यस्तो खाले सेक्सन छ भने यति डेप्थलाई सी भन्यो, यति डेप्थलाई पनि सी भनेको छ है, अनि यो माइनस सी सम्म, सीदेखि माइनस सी सम्म यस्तो कुनै ऱ्यान्डम ग्राफ बन्न सक्ला। यो भनेको जस्तो खाले पनि मटेरियलको लागि हुन सक्ने कर्भ हो है यो। अब यो इलास्टिक र प्लास्टिक बेन्डिङको एउटा कुनै इलास्टोप्लास्टिक मटेरियललाई हेर्नुभन्दा अगाडि के बुझ्नु पर्यो भन्दाखेरि अस्ति मैले एउटा इक्वेसन के गरेको थिएँ उतापट्टि टोर्सनमा, मलाई एउटा भन त, मैले टोर्सनको रियल एक्जाम्पल एउटा लिएको थिएँ, मतलब रियल लाइफमा तिमीले टोर्सन कसरी कुन खाले टोर्सन लिन्छौ भनेको थिएँ मैले, क्रसिङ टोर्सन अप्लाई गर्छौ होइन, अनि त्यो क्रसिङ टोर्सनको लागि इक्विभ्यालेन्ट के निकाल्छौ भनेको थिएँ मैले, सिग्मा निकाल्छौ। त्यो सिग्मा चाहिँ के भन्छ यसलाई के भन्थ्यो, सिग्मा अब लिनियर इलास्टिक लिमिट भित्र छैन होइन, किनभने तिम्रो यो क्रसिङ टोर्सन अप्लाई गरिसकेपछि यो इलास्टिक लिमिट भित्र अब रहन्छ। क्रसिङ टोर्सन अप्लाई गरिसकेपछि त्यो इलास्टिक लिमिट भित्र रहँदैन, त्यसले अल्टिमेट भन्दा पार गरिसक्यो होइन। अल्टिमेट सिग्मा वाइ यसको ग्राफ अब सर्टेन पोइन्टसम्म इलास्टिक होला, त्यसपछि अल्टिमेट स्ट्रेन्थ सिग्मा युलाई पनि यसलाई पार गरेर अनि यो क्रस भइसक्यो है। तर तिमीले यहाँनिर सिग्मा यु युज नगरेर त्यो टोर्सनको फर्मुला लगाएर जुन सिग्मा निकाल्छौ त्यो सिग्मालाई के भन्छ भनेको थिएँ मैले, भन त, खै त पढेको छैन। यो सिग्मालाई के भन्छ भनेको थिएँ मैले, भन त, मोडुलस अफ के भन्छ भनेको थिएँ, मोडुलस अफ रप्चर इन टोर्सन भनेको थिएँ कि थिएन। टोर्सन रप्चर नहुन्जेलसम्म पहिला टी भनेको थिएँ, रप्चर नहुन्जेलसम्म टोर्सन लगाउने, अनि त्यो टोर्सनको जति भ्यालु आयो त्यो भ्यालु ल्याएर त्यो टोर्सनको फर्मुलामा हाल्ने। टोर्सनको फर्मुला त के को लागि मात्र भ्यालिड हो रे भन्दाखेरि लिनियर प्रपर्टी हुँदाखेरि, स्ट्रेस र स्ट्रेनको लिनियर रिलेसन हुँदाखेरि मात्रै भ्यालिड हुने भयो। त्यही भएर यो टोर्सनको फर्मुलामा हालिसकेपछि यो सिग्मा आउन चाहिँ के आयो भन्दाखेरि रप्चर हुँदाखेरिको सिग्मा चाहिँ आयो, तर त्यो चाहिँ लिनियरली नै गयो भनेर बुझिन्छ भनेको थिएँ है। यसले यस्तो खाले कर्भलाई फलो गरेको हुँदैन, त्यसको भ्यालु फरक हुन्छ। कुनै एउटा लिनियर कर्भ फलो गर्ने खाले सिग्मा हुन्छ, त्यो एक्चुअलीमा रियल होइन के हो भनेको थिएँ मैले, अर्को टर्म पनि भनेको थिएँ, त्यो रियल स्ट्रेस होइन के स्ट्रेस हो भनेको थिएँ, अनि यो टर्म धेरै सुन्छौ पनि भनेको थिएँ मैले, भन त। फिक्टिसस पनि भनेको थिएँ है, एक्चुअलमा त्यो हुँदैन, त्यहाँ सिग्मा अल्टिमेट आएको हुनसक्छ, तर हामीले के गर्यौँ सिग्मा अल्टिमेटको त कर्भ भनेको इलास्टिक लिमिटसम्म मात्रै लिनियर हो, त्यहाँभन्दा उतापट्टि यसले
झन्डै झन्डै युनिफर्म डिस्ट्रिब्युसन फलो गर्छ। यसलाई हामीले कन्सिडर गर्दैनौँ, टोर्सनकै फर्मुलामा हालेर सिग्मा निकाल्छौँ। यो ग्राफबाट होइन कि टोर्सनको फर्मुलाबाट सिग्मा निकाल्छौँ। त्यो सिग्मालाई के भन्छ भनेको थिएँ, मोडुलस अफ रप्चर इन टोर्सन, र त्योलाई के पनि भनिन्छ, फिक्टिसस पनि भनिन्छ। एक्चुअलमा त्यो हुँदैन, कुनै अल्टिमेट सिग्मा स्ट्रेस अल्टिमेट स्ट्रेस भ्यालु जति होला अथवा कुनै एउटा पोइन्ट अफ रप्चरमा जति स्ट्रेस भ्यालु हुन्छ त्यति हुन्छ, तर यो भ्यालु चाहिँ फिक्टिसस हो, एक्चुअल होइन। किन लेखेको अरे भन्दाखेरि हामीले लिनियर रिलेसनमा यो म्याक्सिमम टोर्सन हालिदिएको हुनाले त्यो भ्यालु लिएको हो। त्यसै गरी यहाँ पनि अब मैले के गर्न सक्छु भन त, लु ग्राफ त यस्तो आयो है, तर मैले यो ग्राफ बनाउँदाखेरि के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि यस्तो खाले कन्डिसनको लागि मैले फ्लेक्सर इक्वेसन युज गर्न पाउँदिनँ है, किनभने यहाँनिर स्ट्रेस र स्ट्रेनको कहीँ पनि लिनियर रिलेसनसिप छैन, होइन, कहीँ पनि रिलेसनसिप लिनियर छैन। यिनीहरूले बुझि त रहेछ नि है, म अघिदेखि बोलेको छु, तिमीहरूले बुझिरहेछ कि छैन भन त, सोद्धा कोही बोल्दैन, बुझिरहेछ कि छैन? बुझिरहेछ, भट्ट भाइले बुझ्यो, अरूले ल है। फ्लेक्सर इक्वेसन के भनेको थिएँ, स्ट्रेस र स्ट्रेन जबसम्म लिनियर रिलेसनमा हुन्छन् तबसम्म मात्र युज गर्न मिल्छ। तर मैले के गरिदिएँ भन्दाखेरि स्ट्रेस र स्ट्रेनको लागि नि एम एकदम हुन्छ नि रप्चरवाला एम लगाइदिएँ अरे, मोमेन्ट रप्चर हुनेवाला मोमेन्ट लगाइदिएँ अरे। त्यो बेलामा आउने स्ट्रेस इक्विभ्यालेन्ट स्ट्रेस त सिग्मा अल्टिमेट होला होइन, उसको अल्टिमेट क्यापासिटी भन्दा बियोन्ड अझ बढी होला, त्योभन्दा अब ऊ त फेल भइसकेपछि त केही स्ट्रेस भन्नु होइन, त्यो अल्टिमेट सिग्मा होला। तर हामीले यो सिग्मा अल्टिमेट युज नगरेर यो फ्लेक्सर फर्मुला युज गरेर कर्व नहेरेर कि फ्लेक्सर फर्मुलामा यो एम रप्चर राखेर फ्लेक्सर फर्मुलामा मैले एमको भ्यालु हालिसकेपछि जुन सिग्मा अप्टेन हुन्छ त्यो सिग्मालाई चाहिँ मैले कन्सिडर गरेँ भने यो सिग्मालाई के भन्नु पर्यो, यसमा पनि मोडुलस अफ रप्चरै भन्नु पर्यो, तर इन बेन्डिङ भन्नु पर्यो। अनि अर्को के पनि भन्नु पर्यो, यो पनि के हो, फिक्टिसस हो, बुझिरहेछ है। सो मैले अब यहाँनिर फिक्टिससको कुनै कर्व बनाउनु पर्यो भने फिक्टिससको लागि कस्तो कर्व होला यहाँनिर भन त, लिनियरले होला नि, किनभने त्यो लिनियर नै रिलेसनसिप फलो गर्छ भनेको थिएँ है। लु हेर यहाँ, यसलाई मैले राम्रोसँग बनाएँ है, भ्यालु धेर थोर कस्तो जस्तो पनि आउन सक्छ है। तिम्रो एक्चुअल यस्तो खाले स्ट्रेसवाला हो, यो यस्तो खाले स्ट्रेस डिस्ट्रिब्युसनवाला के हो, यो मटेरियल हो, यसमा लिनियर भन्ने कुरै छैन। तर तिमीले यसको लागि पनि टोर्सन फर्मुला युज गर्यो अरे होइन, यसको लागि पनि टोर्सन फर्मुला युज गर्यो अरे। ल टोर्सन फर्मुलामा टोर्सन होइन, बेन्डिङ मोमेन्ट फर्मुला युज गर्यो अरे। अनि यो फर्मुला युज गरेर तिमीले यहाँनिर जुन बेन्डिङ मोमेन्टमा फेल हुन्छ त्यो बेन्डिङ मोमेन्टको भ्यालु राखिदियो, एम बाई आई इज इक्वल टु यो सिग्मा आरयुपी भने, अथवा बुकमा के दिएको छ आरबी भनेर दिएको छ, यो भनेको रप्चर इन बिम, रप्चर स्ट्रेस इन बिम है, रप्चर स्ट्रेस इन बिम इन्टु वाई, वाई भनेको यहाँ यो केसमा के हुने भयो, सी हुने भयो, सेक्सन सीसी छ, टोटल डेप्थ 2c छ क्या यसको हाइट है, भनेदेखिबाट यस्तो हुने रहेछ। अनि यो आरबी भनेको कति हुने भयो, यो एम क्रसिङ अथवा एम म्याक्स बेन्डिङ मोमेन्ट फेल हुने बेन्डिङ मोमेन्ट इन्टु सी डिभाइड बाई वाई जेड। यो राख्दाखेरि यो आरबी तिमीले त यो फर्मुलामा राख्नु भनेको, यो आरबीले लिनियर रिलेसन फलो गर्नु भनेको हो किन, नभए यो लिनियर रिलेसन फलो गर्दैन त नि यो इक्वेसनमा राख्न पाइँदैन। यसले यसको कर्व कुनै बनायो भने यस्तो खाले लिनियर होला। लु यहाँ लिनियरै आउनुपर्छ है, धेर थोर के आउँछ थाहा हुँदैन है। यो भ्यालु भनेको आरबी, यो रप्चर मोडुलस भयो अथवा रप्चर स्ट्रेस इन बेन्डिङ, आरबी यो एक्चुअल होइन फिक्टिसस हो, कहाँबाट निकालेको, त्यो रिलेसनबाट निकालेको, फ्लेक्सरल बिमको रिलेसनबाट निकालेको यो हुने भयो। सी आरबी भनेको के हुने भयो, यो पनि लेख त्यहीँनिर ड्र गर होइन, म्याक्सिमम फिक्टिसियस स्ट्रेस। म्याक्सिमम फिक्टिसियस स्ट्रेस हुने भयो। आरबी बराबर कति हुने भयो भन्दाखेरि एम अल्टिमेट अथवा रप्चर अथवा म्याक्सिमम इन्टु सी डिभाइडेड बाई अल्टिमेटै हो है, म्याक्सिमम भन्दा नि अल्टिमेटै लेख यो। अब यहाँभन्दा उता लिँदैन फेलै हुने हो यो,
C डिवाइडेड बाई I, C को ठाउँमा dy2 पनि लेख्न पाउँछौ है, जति डेप्थ छ त्यो उसको आधा हो। यो हुने रहेछ मोडुलस अफ रप्चर इन बेन्डिङ। यो पनि बुझ्यो। अब यहाँ अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले यसरी लेखिदिएँ। अब यो कन्डिसनमा चाहिँ हैन न्यूट्रल एक्सिस सेन्ट्रोइडबाटै पास हुन्छ भनेर अज्युम गर्न मिल्दैन है। बुकमा मजाले रिजन दिएको छ, त्यो पढ एकचोटि। सेन्ट्रोइड एक्सिस न्यूट्रल एक्सिस सेन्ट्रोइडल एक्सिसबाट पास हुन्छ भनेर अज्युम गर्न मिल्दैन। मे नट लाई एट सेन्ट्रोइडल एक्सिस। त्यति धेरै इम्पोर्टेन्ट पोइन्ट होइन यो है, युजुअली पास हुन्छ। अब हामी एउटा टिपिकल मटेरियल हेरौँ अनि त्यो मटेरियलको बारेमा चाहिँ एक्जाममा सोधेको छ है क्वेसन। जम्मा एकचोटि सोधेको छ, त्यहाँभन्दा उतापट्टि अहिलेसम्म कहिले एकचोटि पनि आएको छैन है। मलाई थाहा छैन किन यस्तो गरे हो, सोध्नुपर्ने हो। क्वेसन के छ भन्दाखेरि हैन 2067 मा सोधेको क्वेसन हो। प्रुभ दैट यो बुझ्नको लागि पुरै यो प्लास्टिक सबै बुझ्नुपर्छ। लिमिटिङ प्लास्टिक मोमेन्ट as of a rectangular beam made of elastoplastic मटेरियलले बनेको बीम छ है। त्यसको प्लास्टिक मोमेन्ट लिमिटिङ प्लास्टिक मोमेन्ट चाहिँ के बराबर हुनु पर्यो रे इज 1.5 अथवा 3/2 टाइम्स अफ मैक्सिमम इलास्टिक मोमेंट। यो सोधेको छ भर्खर भर्खर हाम्रो सिलेबस रिभाइज भएपछि भर्खर भर्खर त्यसले सोधेको छ। जम्मा 6 मार्क्समा सोधेको छ है। त्यही भएर यो मैले जति लेखाउँछु त्यो सबै लेखिने हुन्छ नलेखिने हुन्छ, त्यो सर्टकटमा लेख, डायग्राम चाहिँ बनाऊ। अहिले चाहिँ सबैजनाले सबै थोक लेख है बुझ्नको लागि। ल अहिले हामी के हेर्दैछौँ, इलास्टोप्लास्टिक मटेरियलको बेन्डिङ हेर्दैछौँ। त्यहीसँग यो क्वेसन पनि रिलेट गर्छौँ है। के अरे खास त यो क्वेसन हो होइन सोधेको, तर हामी हेर्न लागेको भनेको मेम्बर्स मेड अफ इलास्टो पर्फेक्ट इलास्टोप्लास्टिक है, फेरि प्लास्टिक मटेरियल। यसको लागि हामी हेर्छौँ एउटा रेक्ट्याङ्गुलर बीम, एउटा यस्तो रेक्ट्याङ्गुलर बीम छ। रेक्ट्याङ्गुलर बीम भयो जसको डेप्थ चाहिँ के छ टोटल 2c छ। सी 2c छ टोटल डेप्थ है। त्यसपछि टोटल विड्थ b छ है। के भने मैले कन्सिडर रेक्ट्याङ्गुलर बीम with depth 2c and width b रहेछ। अब b अनि यो केले बनेको छ, मेड अफ इलास्टो प्लास्टिक मटेरियल। अनि मैले अघि के भनेको थिएँ, जहिले पनि स्ट्रेस स्ट्रेन डायग्राम हेर्ने हो। यसको इलास्टोप्लास्टिक मटेरियलको स्ट्रेस स्ट्रेन डायग्राम कस्तो होला, इलास्टोप्लास्टिक सर्टेन पोइन्टसम्म इलास्टिक त्यसपछि प्लास्टिक होइन त। त्यसको अर्थ कस्तो हुने भयो डायग्राम भन्दाखेरि देन स्ट्रेस स्ट्रेन डायग्राम कस्तो हुने भयो, सर्टेन रेन्जसम्म जति र सिग्मा कस्तो हुने भयो, यो सर्टेन रेन्जसम्म इलास्टिक लिनियरली इलास्टिक। त्यसपछि प्लास्टिक पर्फेक्टली प्लास्टिक हुनु पर्यो। मैले के भनेको थिएँ, पर्फेक्ट प्लास्टिक मटेरियल हो भनेको थिएँ। यसलाई भने मैले सिग्मा वाई भने है, यिल्ड हुने पोइन्ट। यहाँबाट उता स्ट्रेस यसले लिँदैन, जति
जति एक्सटर्नल फोर्स लगाए त्यो बराबरको स्ट्रेन जेनेरेट गर्छ यसले, यो भन्दा बढी स्ट्रेसै लिँदैन अब यसले। बुझेको हो नि यो कन्डिसन हुन्छ, मैले तिमीलाई यो अगाडि मजाले बुझाएको थिएँ है। र यो भयो EY यो कन्डिसन है। यो फिगर के को लागि भयो? फिगर स्ट्रेस स्ट्रेन डायग्राम फर इलास्टोप्लास्टिक मटेरियल। अब when applied stress है, applied स्ट्रेसलाई मैले के भन्छु भन्दाखेरि सिग्मा एक्स भने इज लेस देन सिग्मा वाई। यो वाई र एक्स एक्सिस भन्न खोजे होइन, यो वाई भनेको यिल्ड स्ट्रेस हो है। सिग्मा एक्स खै बुकमा अब सिग्मा एक्स दिएको थियो, त्यही मैले सिग्मा एक्स लेखेँ। अब यहाँ सिग्मा मात्रै लेख्दा पनि हुन्छ कि केही फरक पर्दैन। यो कन्डिसनमा हुक्स ल फलो गर्न हुक्स ल फलो गर्ने भयो नि होइन, अप्लाइड एन्ड हुक्स ल अप्लाई हुन्छ भने के पनि गर्न पाइन्छ, फ्लेक्सरल इक्वेसन पनि लाउन पाइयो। एन्ड स्ट्रेस डिस्ट्रिब्युसन कस्तो हुने भयो? लिनियर हुने भयो। सिग्मा एक्स अप्लाई गरेको स्ट्रेस हो, तर त्यो सिग्मा एक्स अप्लाई गरेको स्ट्रेस जस्तो भए पनि तिम्रो स्ट्रेस डिस्ट्रिब्युसन त कस्तो हुन्छ? यस्तो हुन्छ नि। न्युट्रल एक्सिसमा पनि सिग्मा एक्स नै रहन्छ त? अब रहँदैन। न्युट्रल एक्सिसमा अप्लाइड स्ट्रेस त कुनै सेगमेन्टमा भए पनि न्युट्रल एक्सिसमा कुनै स्ट्रेस नहुने भयो र तिम्रो यो न्युट्रल एक्सिसको माथि र तल स्ट्रेस यसरी लिनियरली भ्यारी गर्दै जाने भयो होइन त? जुनसुकै सेगमेन्टको लागि मैले सिग्मा एम भने स्ट्रेसलाई, किनभने तिम्रो सबैभन्दा जतिसुकै अप्लाइड स्ट्रेस जतिसुकै होस् न, तिम्रो म्याक्सिमम स्ट्रेस त कहाँनिर आउने हो भन्दाखेरि सबैभन्दा बाहिरपट्टिको फाइबरमा आउने हो कि होइन? इट डजन्ट नेसेसरीली ह्याभ टु बी द फेलिङ स्ट्रेस है। तिमी चाहे सिग्मा वाई लगाऊ, सिग्मा एक्स लगाऊ, जेसुकै लगाऊ, जहिले पनि म्याक्सिमम स्ट्रेस आउने भनेको एक्सटर्नल फाइबरमा हो, इन्टर्नलमा होइन। त्यही भएर मैले यसलाई सिग्मा एम भने, जेनेरेट हुने स्ट्रेस सिग्मा एम भने। सो सिग्मा एम इज इक्वल टु के हुने भयो? एम मोमेन्ट इन्टु सी डिभाइडेड बाई आई भन्न पाइयो। कहाँबाट आएको यो? सिग्मा बाई वाई इज इक्वल टु एम बाई आईबाट आएको। वाई भनेको अहिले हाम्रो सी छ, सबैभन्दा बाहिरपट्टिको फाइबरमा। अब त्यो डायग्राम बनाउँछु म है। कहाँबाट आयो अरे? कहाँ बनाउनु डायग्राम? सिग्मा एम प्लस सी माइनस सी। जबसम्म यो लिनियर स्ट्रेस मतलब यो रिजनमा पर्छ है, जबसम्म यो सिग्मा वाईसम्म पुग्दैन, सिग्मा वाईसम्मै पुगे पनि यहाँनिर एक्सटर्नल फाइबरमा पुग्न सक्ला है। इन्टर्नल फाइबरमा पुगिसकेपछि त्यहाँ प्लास्टिक डिफर्मेसन हुन थाल्छ। सिग्मा एमको म्याक्सिमम भ्यालु भनेको 0 देखिबाट सिग्मा वाईसम्म हुन सक्ने भयो। तिमीले अप्लाई गर्ने स्ट्रेस पनि कतिसम्म अप्लाई गर्न सक्यौ? पहिला सुरु 0बाट सिग्मा वाईसम्म अप्लाई गर्न सक्यौ। तिम्रो सिग्मा एमको भ्यालु पनि 0 देखिबाट सिग्मा वाईसम्म हुन सक्ने भयो। केही अप्लाई गरेको छैन, केही नहुने भयो, सबैभन्दा बाहिरको फाइबरमा बढी हुन्छ भन्न खोजेको। यदि तिमीले सिग्मा वाई नै अप्लाई गरेको छौ भने पनि बाहिरै फाइबरमा मात्रै सिग्मा वाई हुने भयो, भित्री फाइबरमा के हुने भयो? कम हुने भयो होइन त? यहाँ त 0 नै हुने भयो सधैँभरि। अब यो भन्दा अरू कन्डिसन हेर्दै जाउँ। as bending moment increases, bending moment m applied bending moment लाई increase गर्दै जाउँ है। sigma m increases and relation 1 भयो है। relation 1 the outermost fiber के हुने भयो? एक्सपिरियन्सेस भन्नाले तिम्रो यो सिग्मा एक्सी सिग्मा वाई भन्दा कम छ नि होइन? 0 देखिबाट सिग्मा वाईमा लाँदै गर्दाखेरि सिग्मा एमको भ्यालु इन्क्रिज हुँदै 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 जाने भयो। यसको हुन सक्ने म्याक्सिमम भ्यालु भनेको चाहिँ सिग्मा वाई हो भन्न खोजेको है, यसले देखाउन खोजेको चाहिँ।
सिग्मा एम पनि बिस्तारै इन्क्रिज हुँदै जाने भयो, बाहिरी फाइबरमा पनि आउने स्ट्रेस बढ्दै जाने भयो मोमेन्ट सँगसँगै। अनि आउटर मोस्ट फाइबरले चाहिँ के एक्सपिरियन्स गर्ने भयो, म्याक्सिमम स्ट्रेस अफ अल फाइबर्स इन अ सेक्सन। एउटा सेक्सनको कुरा हुँदैछ अहिले है। अब एउटा यो भयो एउटा कन्डिसन है, एरो जता दिए नि हुन्छ, केही फरक पर्दैन है। खालि टेन्साइल र कम्प्रेसिभ देखाउन खोजेको हो। फर्स्ट पोइन्ट यो हुने भयो हैन, यो सिग्मा एम भनेको लेस देन सिग्मा वाई हुन सक्यो। त्यसपछि तिमी अझै स्ट्रेस थप्दै गयो भने यहाँ के हुने भयो, हेरे म सेकेन्ड स्टेज देखाउँदैछु। सेकेन्ड स्टेजमा सिग्मा एम इज इक्वल टु सिग्मा वाई हुने भयो, ठ्याक्कै सिग्मा एम इज इक्वल टु सिग्मा वाई हुने भयो। मतलब अब यो फाइबर एक्सटर्नल फाइबरमा त स्ट्रेस एकदम धेरै भइसक्यो, यो फाइबर अब प्लास्टिकल्ली डिफर्म हुन थाल्यो है। अब हेर यो सेकेन्ड स्टेज भयो, यो फर्स्ट स्टेज, यो सेकेन्ड स्टेज। यो सेकेन्ड स्टेजमा कहाँनिर पुग्यौँ हामी, यहाँनिर अप्लाई गरेको मोमेन्ट एम होला, यतातिर सिग्मा एक्स प्लट गरेको भन्न खोजेको है। यसरी बाहिरतिर देखाउन यार मजाले। सिग्मा एक्स भनेको चाहिँ मैले अघि के भनेको थिएँ, अप्लाइड के अरे सेक्सनमा आउने स्ट्रेसेसहरू हो है। सिग्मा म्याक्स भनेको सिग्मा वाईसम्म पुग्न सक्ने भयो। अब एम वाई यस्तो गरौँ है, म्याक्सिमम इलास्टिक मोमेन्ट यो पोइन्टसम्म ठ्याक्क सिग्मा वाई हुन्जेलसम्म। हेर यहाँ पहिला सुरु सिग्मा एम इज लेस देन सिग्मा वाई, यो बेलामा पनि इलास्टिक डिफर्मेसनै भइरहेछ यो सबै सेगमेन्ट भएर, सबै फाइबरमा इलास्टिक डिफर्मेसन। सिग्मा एम इक्वल सिग्मा वाई हुँदाखेरि ठ्याक्क यो फाइबरबाट अब यहाँभन्दा अलिकति मात्र स्ट्रेस बढायो भने, तिमीले बढाउन खोज्यौ भने यो पोइन्टबाट अथवा मोमेन्ट बढाउन खोज्यो भने, स्ट्रेस त कहाँ स्ट्रेसको कुरै छैन, मोमेन्ट अब बढाउन खोज्यो भने यो बाहिरी फाइबरबाट चाहिँ प्लास्टिक डिफर्मेसन सुरु हुन्छ। अहिलेसम्म चाहिँ इलास्टिक डिफर्मेसन छ, यसले यही भन्यो। भनेपछि यो पोइन्टको मोमेन्ट भनेको म्याक्सिमम इलास्टिक मोमेन्ट हो। यो इलास्टोप्लास्टिक बडीको लागि म्याक्सिमम इलास्टिक मोमेन्ट भनेको यो पोइन्टको मोमेन्ट हो, जुन बेलामा सिग्मा एम आउटर फाइबरमा तिम्रो म्याक्सिमम स्ट्रेस आइसक्छ, त्यसले लिन सक्ने स्ट्रेस म्याक्सिमम आइसक्छ है त्यो मोमेन्टको लागि। त्यही भएर म्याक्सिमम इलास्टिक मोमेन्ट फर विच यो कन्डिसनमा के हुनु पर्यो, डिफर्मेसन रिमेन्स। बुझिरहेछ कि छैन गाइस, बुझेको छ कि छैन? एम वाई इज इक्वल टु के बराबर हुने भयो भनेर भन त मलाई, ठ्याक्कै बाहिरीपट्टिको फाइबरमा सिग्मा वाई आछ इन्टु आई डिभाइडेड बाई सी। अहिले पनि त इलास्टिकै छ, यो बेन्डिङ मोमेन्ट इक्वेसन युज गर्न पाइयो कि फ्लेक्सुरल इक्वेसन युज गर्न पाइयो, यो मैले युज गरेँ, यसलाई मैले भने सेकेन्ड इक्वेसन है। त्यसपछि अब यहाँबाट अझै मैले बेन्डिङ मोमेन्ट इन्क्रिज गरेँ। पहिला बेन्डिङ मोमेन्ट कस्तो थियो भन्दाखेरि स्ट्रेस म्याक्सिमम स्ट्रेस जति लिन सक्थ्यो त्योभन्दा कम स्ट्रेस आउने गरी बेन्डिङ मोमेन्ट लगाइरहेको थिएँ। त्यो बेलामा सबै इलास्टिक रिजनमै थियो, हरेक फाइबर कहीँ प्लास्टिक डिफर्मेसन भइरहेको थिएन। त्यसपछि मैले अझै बेन्डिङ मोमेन्ट बढाएँ, बाहिरतिर इलास्टिक डिफर्मेसनबाट प्लास्टिक डिफर्मेसन हुन थालिसक्यो, भित्रको फाइबर अझै इलास्टिक डिफर्मेसनमै छन् यो कन्डिसनमा। अब फर्दर मैले अझै के बढाएँ भन्दाखेरि, इफ वी फर्दर इन्क्रिज बेन्डिङ मोमेन्ट, अझै बेन्डिङ मोमेन्ट इन्क्रिज गर्यो भने के होला, यो प्लास्टिक जोन यहाँ फर्म भइरहेको थियो भने प्लास्टिक जोन अब बिस्तारै भित्री फाइबरमा पनि प्लास्टिक जोन फर्म हुँदै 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 जान्छ। यहाँनिर लिन सक्ने स्ट्रेस लिइसक्यो, त्यसपछि अब भित्रीको पनि अन्तिम उसले लिन सक्ने स्ट्रेस जति लिन सक्थ्यो त्यतिमा ऊ अब पुग्ने भयो। भित्री फाइबर पनि म्याक्सिमम स्ट्रेसमा पुग्ने कन्डिसन आउन थाल्यो क्या अब बेन्डिङ मोमेन्ट बढेर है। प्लास्टिक जोन के हुने भयो त्यसको कारणले, start to develop at outer फाइबरहरुमा, आउटर फाइबरबाट इनर फाइबरहरुमा प्लास्टिक जोन डेभलप हुँदै जान्छ। कुनै एउटा कन्डिसन, कुनै एउटा पर्टिकुलर कन्डिसनमा कस्तो पनि हुन सक्ने भयो, थर्ड कन्डिसन हेर है, पुरै प्लास्टिक हुनु अगाडि कुनै एउटा पोइन्टमा कस्तो पनि हुन सक्ने भयो यो, या प्लास्टिक डिफर्मेसन हुँदाखेरिको स्ट्रेस
अब यहाँ चाहिँ तिमीले सिग्मा के अरे मोमेन्ट बढायो तर तिमीले अब स्ट्रेस के गर्न सक्यौ यो फाइबरले लिन सक्ने स्ट्रेस लिइसक्यो प्लास्टिकली डिफर्म हुन थालिसक्यो अब यसले स्ट्रेस लिँदैन भित्री फाइबर पनि अब उसको इलास्टिक लिमिट छोडेर प्लास्टिक लिमिटमा पुग्दैछ अब यस्तै हुने भयो एउटा कुनै पोइन्टमा पर्टिकुलर पोइन्टमा चाहिँ यस्तो भयो अरे कस्तो भन्दाखेरि सर्टेन फाइबर्सहरू प्लास्टिकली डिफर्म हुन थाल्ने सर्टेन फाइबरहरू यहाँसम्मका फाइबर के भयो प्लास्टिकली डिफर्म भए अनि यहाँभन्दा मुनिका फाइबरहरू चाहिँ अझै इलास्टिक जोनमै छन् है यस्तो हुने रहेछ यो थर्ड सिनारियो थर्ड पोइन्टमा पुग्यो बुझिरहेछ कि छैन गाइस बुझिरह होला है यो कन्डिसनमा सिग्मा म्याक्स भनेकै सिग्मा वाइ हुने भयो यसले नि सिग्मा वाइ लिने भयो सिग्मा वाइ लिने भयो यहाँसम्म सिग्मा वाइ नै लिने भयो यहाँभन्दा तलकाले चाहिँ अब सिग्मा वाइ भन्दा कम लिइरहेछन् है कुनै एउटा रिजन वाइमा हेर्नु मन छ भने एउटा टोटल डिस्टेन्स चाहिँ जस्तै कि वाइ ड्याससम्म चाहिँ मेरो अहिले के रिजन छ अहिले वाइ ड्याससम्म के रिजन छ भन त इलास्टिक रिजन न्युट्रल एक्सिसबाट यो ए यो एन न्युट्रल एक्सिसबाट वाइ ड्याससम्म इलास्टिक रिजन भयो त्यहाँभन्दा माथि प्लास्टिक रिजन त्यस्तै गरी तल पनि त्यस्तै छ यो कन्डिसनमा के हुने भयो एम इज ग्रेटर देन एम वाइ हो कि होइन एम वाइ भनेको इलास्टिक रिजन सबै फाइबर इलास्टिक रिजनमा हुँदाखेरिको मोमेन्ट हो भने त्योभन्दा फर्दर इन्क्रिज गरेको मोमेन्ट यो कन्डिसनमा हो अब यसलाई अझै फर्दर इन्क्रिज गरिदेऊ अब यसलाई फर्दर इन्क्रिज गर्यो भने के होला सर्दै सर्दै सबै फाइबरहरू प्लास्टिक जोनमा जाने रहेछ भनेपछि तिमीहरूले के बुझ्न सक्यो भन्दाखेरि बेन्डिङ मोमेन्ट अप्लाई गरेर कुनै पनि इलास्टोप्लास्टिक मटेरियललाई एकैचोटि प्लास्टिक रिजनमा ट्रान्सफर गर्न नसकिने रहेछ किन स्ट्रेस डिस्ट्रिब्युसन कस्तो हुन्छ लिनियर हुन्छ फर्स्टमा त्यसपछि स्ट्रेस डिस्ट्रिब्युसन कस्तो पनि हुन्छ भन्दाखेरि वाइसँग डिपेन्ड गर्छ न्युट्रल एक्सिसबाट जति पर भयो त्यति स्ट्रेस बढी लिन सक्ने क्यापासिटी हुन्छ उसको डिस्ट्रिब्युसन पनि त्यस्तै हुने भयो इन्टरनल स्ट्रेस पनि त्यस्तै आउने भयो त्यही भएर यहाँ यो रिजन पहिला प्लास्टिक रिजनमा पुग्ने भयो प्लास्टिक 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 अब उसले स्ट्रेसै लिँदैन जति तिमीले स्ट्रेस लगायो यो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो अथवा घट्दै गयो घट्ने भयो कम्प्रेसिभ हो भने घट्दै जाने भयो अरू टेन्साइल हो भने सिधै बढ्ने भयो कुनै पनि स्ट्रेस नलिने भयो यो भयो अब इफ वी न्युमेरिकलको त पार्टमा अझै आएको छैन है फर्दर इन्क्रिज द बेन्डिङ मोमेन्ट अब यसमा भेरिएसन थाहा छ नि सिग्मा एक्स इज इक्वल टु के हुने भयो सिग्मा वाइ डिभाइडेड बाई वाइ ड्यास इन्टु वाइ हुने भयो यस्तो साइडमा लेखिदिइराख्यो हुन्छ यो होइन त वाइ ड्याससम्म सिग्मा वाइ छ होइन त्यहाँभन्दा माथि नै सिग्मा वाइ छ तर त्यो हामीलाई मतलब भएन हाम्रो लिनियरसम्म हेर्नु पऱ्यो ट्रायङ्गल हेर्नु पऱ्यो नि त सिग्मा वाइ र वाइ ड्याससम्म सिग्मा वाइ छ त्यसपछि कुनै पनि एउटा सिग्मा एक्स कुनै एउटा पोइन्टमा स्ट्रेस निकाल्नु पऱ्यो भने इन्टु वाइले मल्टिप्लाई गर्ने योको रेसियोलाई होइन त यो पनि यस्तो साइडमा लेखिरह है इफ वी फर्दर इन्क्रिज द बेन्डिङ मोमेन्ट प्लास्टिक जोन्स यस्तै झ्याउन्छ भनेर मैले उता टोर्सनको नपढाएको चाहिँदैन भने नपढाउँ भनेको क्या प्लास्टिक जोन्स एक्सपान्ड अन्टिल डिफर्मेसन इज फुल्ली प्लास्टिक नहुन्जेलसम्म एक्सपान्ड हुने भयो फोर्थ कन्डिसन अब फोर्थ डायग्राम कस्तो हुने भयो त टोटल प्लास्टिक डिफर्मेसन हुने कन्डिसन कस्तो हुने भयो यस्तो सी होइन यो पनि अब फुल्ली प्लास्टिक पहिलाको कन्डिसन यस्तो थियो भने यस्तो हुने भयो सब फाइबरहरुमा अब प्लास्टिक डिफर्मेसन हुन थाल्ने भयो अब यसमा हामीले फ्लेक्सुरल इक्वेसन लाउन पनि मिल्दैन यो कन्डिसनमा फ्लेक्सुरल इक्वेसन लाउन मिल्दैन है अब यो कन्डिसनलाई हेरेर हामीले त्यो अघिको इक्वेसन डिराइभ गर्ने हो क्या प्लास्टिक के भन्दाखेरि हैन यहाँनिर यति रिजन यो रिजन भनेको स्ट्रेस डिस्ट्रिब्युसन कर्भ हो नि हो हैन स्ट्रेस डिस्ट्रिब्युसन यतातिर यो
यतातिर y भयो होइन, यतातिर सिग्मा x को प्लट हो यो है, हेर यो माइनस c हो भनेदेखिबाट स्ट्रेस डिस्ट्रिब्युसनको कर्वले के दिन्छ, फोर्स दिन सक्छ कि सक्दैन, फोर्स अपन एरिया भनेको स्ट्रेस हो भने सिग्मा इन्टु एरिया भनेको फोर्स हो नि होइन, भनेपछि यो कर्वको एरियाले के दिने भयो, हामीलाई फोर्स दिने भयो। सपोज यहाँनिर कम्प्रेसिभ फोर्स आउँछ अरे, माथिपट्टि कम्प्रेसन लागेको छ, मुनिपट्टि टेन्साइल फोर्स आउँछ अरे, हेर यहाँ सी र टी लेखिरहेको, यो भनेको कम्प्रेसिभ फोर्स र टेन्साइल फोर्स हो। यो कन्डिसनमा यो पनि सिग्मा वाई, यो पनि सिग्मा वाई, सबैतिर सिग्मा वाई हुने भयो हरेक फाइबरमा। अब त्यो डेरिभेसन हेर्छौँ है, यतिसम्म त लेख्नु पऱ्यो नि होइन, एक्जाममा सोध्यो भने यति थ्योरी त चाहिहाल्यो, छोटो छोटो त धेरै छोटो। यो फिगर 4 हो, 4th फिगरमा फ्रम फिगर आइबी के हुने भयो भन त मलाई, टेन्साइल फोर्स इक्वल्स कम्प्रेसिभ फोर्स हो। यो त सधैँ हो, कपल मात्रै फर्म हुन्छ, त्यो भनेको के हो, स्ट्रेस इन्टु एरिया इज इक्वल टु सिग्मा वाई इन्टु के भन्न पाइयो, बी इन्टु सी भन्न पाइयो। टेन्साइल फोर्स भन्यो नि कम्प्रेसिभ फोर्स, कम्प्रेसिभ फोर्स पनि के हुने भयो, इज इक्वल टु सिग्मा वाई बीसी हुने भयो। बी भनेको विड्थ भयो, सी भनेको हाइट, त्यसै गरी यहाँको यो टी भनेको पनि सिग्मा वाई बीसी नै हुने भयो। सो मोमेन्ट भनेको के हुने भयो त, मोमेन्ट के को कारणले आउने भयो, मोमेन्ट इज इक्वल टु प्लास्टिक मोमेन्ट हो, यो भनेकै प्लास्टिक मोमेन्ट हो अहिले है, यो कन्डिसनको प्लास्टिक मोमेन्ट सिधै प्लास्टिक मोमेन्ट मात्रै लेखौँ, इज इक्वल टु के हुने भयो, बी इन्टु सी इन्टु सिग्मा वाई इन्टु कति हुने भयो, बीसी इन्टु सिग्मा वाई इन्टु डिस्टेन्स, कति छ हाम्रो डिस्टेन्स, सी हुने भयो। के को कारणले आउँछ, ड्यू टु कपल अफ सी एन्ड टी हो नि त, सी र टीको कपलको कारणले आउँछ, यति भनेको फोर्स हो इन्टु डिस्टेन्स भनेको यो c/2, यो पनि c/2, त्यही भएर टोटल डिस्टेन्स भनेको c हुने भयो अथवा d/2 हुने भयो। यति भनेको d/2 नै हुने भयो होइन, बुझिरहेछ नि, यति भनेको d/2 भयो, यति भनेको नि d/2 भयो, d/2 को पनि आधा अनि फेरि यताको d/2 को आधा जोड्यो भने फेरि d/2 नै हुने भयो। यही गरेको यहाँ इन्टु सी गरेँ मैले, कपलको कारणले आउने मोमेन्ट हो खास हाम्रो बेन्डिङ मोमेन्ट दिने कुरो। सो प्लास्टिक मोमेन्ट भनेको के हुने रहेछ, देयरफोर एमपी इज इक्वल टु कति आउने रहेछ, सिग्मा वाई बी सी स्क्वायर आउने रहेछ। यसलाई भने मैले इक्वेसन नम्बर 3, एमपी प्लास्टिक मोमेन्ट भनेको कति आयो, सिग्मा वाई बी सी स्क्वायर, सिग्मा वाई हो है यो, सिग्मा इन्टु वाई होइन, सिग्मा वाई हो, सफिक्समा आएको कुरा हो। सो एमपी इज इक्वल टु, अब यसलाई यसरी लेख्नु पनि पायो, सिग्मा वाई इन्टु जेड पनि लेख्नु पाइयो है, तिमीहरूले यो पछि बुझ्छौ, यो इक्वेसन अहिले ध्यान नदिए हुन्छ, एक्जाममा योभन्दा मुनिपट्टि अर्को कुरा नलेखे हुन्छ अथवा यो कुरा नलेखिने हुन्छ है एक्जाममा चाहिँ, तर लेखे पनि हुन्छ। यसलाई जेडपी भन्छ अझ, वेयर जेडपी भनेको के होला त अब भन्दाखेरि प्लास्टिक सेक्सन मोडुलस भयो, त्यो चाहिँ सेक्सन मोडुलस फरक भयो त्यो कन्डिसनमा, त्यसलाई भन्छ प्लास्टिक सेक्सन मोडुलस। यो एकदम डिटेलमा पछि पढिन्छ है, प्लास्टिक डिफर्मेसनहरू सबै पढ्नुपर्छ। यसरी प्लास्टिक डिफर्मेसनहरू पनि आउने रहेछ, प्लास्टिक सेक्सन मोडुलस पनि आउने रहेछ। यो कन्डिसनमा हेर त, तिमीले खाली एउटा इलास्टिक लिमिटसम्म मात्रै नगरेर तिमीले हरेक फाइबरलाई प्लास्टिक रिजनमा पुऱ्याइदियो, एकदमै मजाले हरेक फाइबरको युटिलाइजेसन भएको छ यहाँ, बुझिरहेछ नि, हरेक फाइबरको युटिलाइजेसन भएको छ यहाँनिर प्लास्टिक सेक्सन मोडुलस। अनि अल्सो अब यो काम लाग्छ, एमपी इज इक्वल टु के छ, सिग्मा वाई बीसी को स्क्वायर इज इक्वल टु, यसलाई मैले रिअरेन्ज गरेर लेख्दाखेरि 3/2 इन्टु 2/3 इन्टु सिग्मा वाई बीसी स्क्वायर लेख्न पाएँ, इज इक्वल टु 3/2 इन्टु यो 2/3 सिग्मा वाई बीसी स्क्वायर भनेको के छ, अगाडि हेर त, इक्वेसन नम्बर 1 हेर त के छ, तिमीहरू लेखिदिइ राख्छौ नि है, कोही बोल्दैन नि, मलाई यहाँ एकदम रिस्की लाग्यो है आज। 2/3 सिग्मा वाई बीसी स्क्वायर भनेको के छ भन त मलाई, किताबमा यो गरेको बुझिँदैन है, त्यहाँ अर्को इन्टिग्रेसनवाला फर्मुला लगाएको छ, त्यो त निकालेको तर त्यस्तै गरी हो होइन, कुनै एउटा पर्टिकुलर सेक्सनको लागि, तर पनि
मैले यसलाई डाइरेक्टली यो रिजनको लागि लगाइदिएँ, त्यो जेनरल रिजनको लागि किताबले यो रिजनको लागि जेनरल फर्मुला लगाएको छ, त्यो चाहिँदैन भनेर मैले त्यो इक्वेसन बनाएर नबसेको, डाइरेक्टली यसको लागि लगाएको छु। ध्यान दिएर हेर्नेले बुझ्यो है। यो भनेको के छ भन न, यो भनेको कति के छ भन त, उता इक्वेसन 1 मा पनि भनिरहेको छु क्या, 1 हेर त एकचोटि इक्वेसन 1 मा के छ। यो छ है, नहेर तिमीहरू, मै पढिदिन्छु सबैको साटो, एक्जाम पनि मै दिनु जाउँ कि क्या हो। प्रुफ भयो। क्वेसनले के भनेको छ, लिमिटिङ प्लास्टिक मोमेन्ट चाहिँ 1.5 टाइम्स अफ इलास्टिक प्लास्टिक मोमेन्ट। के भनेको छ अर्को, म्याक्सिमम इलास्टिक प्लास्टिक मोमेन्ट, ठ्याक्क म्याक्सिमम हो नि यो, यहाँभन्दा उता प्लास्टिक हुन थाल्छ भनेको थियो मैले अघि गराउँदाखेरि, र यो भनेको सबै थोक प्लास्टिक हुँदाखेरि यहाँभन्दा उता अब प्लास्टिक जोनै छैन है। अब यहाँभन्दा उता मतलब यहाँभन्दा उता स्ट्रेसै लिँदैन, अब यसले खालि प्लास्टिक डिफर्मेसन मात्रै हुनुभयो। यो लिमिटिङ प्लास्टिक मोमेन्ट भनेको चाहिँ 3/2 अथवा 1.5 टाइम्स अफ म्याक्सिमम इलास्टिक मोमेन्ट हुने रहेछ। अब यसलाई ल्याङ्ग्वेजमा हेन्स इट इज प्रुभ अथवा हेन्स प्रुभड। ल यो भयो है, एक्जाममा सोध्यो भने पनि गर्न सक्नु पर्यो। अब सायद बुझेको पनि होला, होपफुल्ली, आई जस्ट होप द्याट यु गाइज हेभ अन्डरस्टुड। अहिले कसैले बोल्दैन है, बुझ्यो यहाँसम्म? सबैले च्याट यहाँनिर लेख त ल, बुझेको छ कि छैन यहाँसम्म? बुझेको छैन भने सोध, बुझेको छ कि छैन लेख त ल सबैजनाले, अनि बल्ल अगाडि बढाउँछु। अब न्युमेरिकल गर्ने हो, बडो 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 अगाडि बढाउनु पर्यो, लेख त च्याट बक्समा। हेलो, ल मनिषाले बुझिरहेछ अरे, अरूले? खोइ त, नाइस। अरू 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 ल ठिक छ, बुझ्नेले बुझ्यो है, होपफुल्ली सबैले बुझ्यो होला, मेहनत खेर जान्छ फेरि है। ल यो भयो। अब न्युमेरिकल गर्न अगाडि तिमीहरूले के गर्न जान्नु पर्दछ भन्दाखेरि भ्याटी बेन्डिङ मोमेन्टको म्याक्सिमम भ्यालुहरू निकाल्न जान्नुपर्ने हुन्छ। अब आउँदैन भने एक्जाममा क्यालकुलेसन, जस्तै कि तिमीहरूलाई कस्तो दिएको हुन्छ भन्दाखेरि एउटा 5 मिटरको बिम छ अरे, आई बिम होइन। ल हेर है, म यहाँ क्वेसन भन्दैछु, 5 मिटरको आई बिममा युडिएल लागेको छ अरे भनेपछि यसले कति म्याक्सिमम बेन्डिङ मोमेन्ट लिन सक्ला, अथवा युडिएलको भ्यालु कतिसम्म लिन सक्ला यसले, डब्लु होइन। अथवा 5 मिटरको बिम ओभर ह्याङ्गिङ बिम छ अरे, लु ओभर ह्याङ्गिङ यस्तो, यहाँनिर सिम्पली सपोर्टेड, यहाँ सिम्पली सपोर्टेड, अनि ओभर ह्याङ्गिङ बिमको एउटा एन्डमा सबैभन्दा ओभर ह्याङको पार्टमा पी भन्ने फोर्स लागेको छ अरे, पी कति हुन्छ होला क्यालकुलेट गर भन्छ। त्यसै गरी अरू त्यस्तै हुन्छ नि, जस्तै कि अब क्यान्टिलिभर बिम छ अरे, क्यान्टिलिभर बिममा युडिएल लागेको छ अरे, साथसाथै अर्को पोइन्ट लोड पनि लागेको छ अरे, पोइन्ट लोड यहाँ नलाएर यहाँ पनि लागेको हुनसक्छ। यो कन्डिसनमा बेन्डिङ मोमेन्टको भ्यालु कति आउला, अथवा सेक्सनको डेप्थहरू कति हुनु पर्ला, यसरी क्वेसन सोध्छ है। यो भनेको सबैभन्दा जेनरल क्वेसन्सहरू हो यो च्याप्टरबाट। मैले 1-2वटा न्युमेरिकल गराउँछु, यो गरिसकेपछि तिमीहरूले आफैले सबै खाले क्वेसन 67-68 तिर अलिकति टेढो टेढो क्वेसन सोधेको छ होइन, त्यसपछि सबै क्वेसन यस्तै छ। 2 खाले क्वेसन छ हाम्रो अहिलेसम्म आएको भनेको, एउटा यस्तै एम क्यालकुलेट गर्ने अथवा डी क्यालकुलेट गर्ने, डेप्थहरू क्यालकुलेट गर्ने, कि त डब्लु क्यालकुलेट गर्ने अथवा पी क्यालकुलेट गर्ने, फोर्स लोड कति लाउने भनेर क्यालकुलेट गर्ने, सबै मोमेन्टवाला क्वेसन। एम बाई आई इज इक्वल टु सिग्मा बाई वाई इज इक्वल टु के छ अर्को, ई बाई आर हत्त लाउनु पर्दैन, यो रिलेसन लगाएर सबै इक्वेसन निस्किन्छ है। सिग्मा क्यापेसिटी दिएको हुन्छ, सिग्मा दिइसकेपछि तिमीले अब वाइ आई पनि राख्नु, आईको अब प्यारामिटरहरू नदिँदा पनि भयो, वाईको प्यारामिटर नदिँदा पनि भयो, एमको प्यारामिटर, एम भनेको मोमेन्ट हो, मोमेन्टले के निकाल्न सक्छ, WL²/8 अथवा WL²/4 भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट होला युडिएलको कन्डिसनमा। यस्तो फर्मुला लगाएर तिमीले डब्लुपी सबै निकाल्न सक्नु पर्यो है। एउटा यो टाइपको क्वेसन भयो। अर्को छ स्लोप डिफ्लेक्सन क्वेसन। कुनै एउटा पोइन्टमा युडिएल छ, युडिएलको यहाँनिर आउने स्लोप र यहाँनिर आउने डिफ्लेक्सन कति हुन्छ वाट,
यो सोध्छ यो अब टसमा पनि पढ्नुपर्छ अनि यहाँ अब कतिको पढ्नुपर्छ यो थाहा नै भएन क्या हेर्छु है तर पढौँला यहाँनिर नि क्वेसनमा सोधेको छ है यस्तो खाले क्वेसन अर्को आउँछ अनि रेयरली सेयर स्ट्रेस डिस्ट्रिब्युसन पनि सोधेको छ भनेपछि पढ्न पर्ने कुरा धेरै बाँकी छ है अनि यो जुन मैले टाइप अफ क्वेसन भने यसमा मैले अहिले सबै एउटै खाले बिमको कुरा गरेँ कहिलेकाहीँ फ्लेच्ड बिम हुन्छ भन्नाले वुड र आरसीसी को बिम मिक्स भएको होला अथवा वुड र अरू केहीको बिम हैन त्यस्तो खाले बिमहरू कम्बाइन्ड सेक्सन अथवा के भन्छ यसलाई त्यही हो कम्बाइन्ड सेक्सन भएको बिमहरू पनि पढ्न बाइक छ धेरै कुरा पढ्न बाइक छ है अहिले खुसी नहो एक दुईवटा फर्मुलाहरू लेख अब याद गर्ने एक्जाममा सबै अब बेन्डिङ मोमेन्ट डायग्राम बनाएर बस्न सकिँदैन एक दुईवटा कमन सिट लेख है यो न्युमेरिकललाई काम लाग्ने कुराहरू हो बेन्डिङ मोमेन्ट इक्वेसन तिमीहरूले बरु एक पाना मैले जति लेखाउँछु त्यसमा एक पाना छोडेर केही नयाँ कुराहरू आयो भने पनि त्यसमै थप्दै जाँदा हुन्छ है त्यो इन्फर्मेसन बेन्डिङ मोमेन्ट इक्वेसन्स एन्ड म्याक्सिमम बेन्डिङ मोमेन्ट एट डिफ्रेन्ट केसेस अब सबसे फर्स्टमा यस्तो खाले कन्डिसन छ अरे यस्तो खाले लोडिङ छ अरे क्यान्टिलिभर छ है क्यान्टिलिभर छ भने यो बेलामा इक्वेसन कस्तो हुने भयो यहाँ एउटा रियाक्सन आउँछ पी नै बराबर सिधै थाहा भइहाल्ने भयो यहाँनिर मोमेन्ट कस्तो आउने भयो यसको उल्टो यस्तो खाले मोमेन्ट आउने भयो रियाक्सन मोमेन्ट के आउने भयो पी इन्टु एल आउँछ मोमेन्ट सबै त मैले यहीँ क्यालकुलेट गरिदिइसकेँ भनेपछि यसको इक्वेसन एमएक्स इज इक्वल टु के हुने रहेछ कुनै पनि सेक्सनमा मोमेन्टको इक्वेसन कस्तो हुने भयो भन्दाखेरि माइनस पिएल अनि त्यसपछि प्लस यो फोर्सको कारणले हुने भयो पी इन्टु एक्स यो मोमेन्ट यो फोर्स भनेपछि माइनस पी एल माइनस एक्स आउने रहेछ इक्वेसन एमएक्स यो याद गर्नु पर्यो एउटा याद गरे पनि नगरे पनि भयो यो एम म्याक्स चाहिँ पत्ता लगाउनु पर्यो यो भनेको जहिले पनि कति हुनुभयो एक्स इक्वल 0 गरेर माइनस पिएल आउने भयो भन्नाले तिम्रो अब त्यहाँनिर पी लोड लगाएको छ भने तिमीले एमएक्स सिधै पी इन्टु एल लेख्दै भयो सेकेन्ड कन्डिसनमा यहाँ नलागेर यहाँ कतै लागेको छ पी है यो कन्डिसनमा जस्तै कि यो ए हो रे यो ए भइसकेपछि एल माइनस ए हुने भयो है यहाँनिर आउने माइनस पिए हुने भयो यहाँनिर पी नै आउने भइहाल्यो है भनेपछि यस्तो कन्डिसनमा एमएक्स कस्तो हुने भयो सल्भ गर्ने यस्तै गरी हो है तर यहाँ लेखिराख्यो के कुराहरू याद गरेर गयो भने हुन्छ पिए माइनस एक्स आउँछ होइन अनि एम म्याक्स इज इक्वल टु कति आउँछ भन्दाखेरि माइनस पिए बराबर आउँछ यो कन्डिसनमा अर्को छ थर्ड कन्डिसन है क्यान्टिलिभरमा युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ अरे डब्लु किलो न्युटन पर मिटर छ भने यो कन्डिसनमा एमएक्स इज इक्वल टु हुन्छ हाम्रो माइनस डब्लु बाई 2 एल माइनस एक्सको होल स्क्वायर है यो पनि आउने भयो यहाँनिर कति आउने भयो डब्लु इन्टु एक्स आउने भयो यहाँनिर मोमेन्ट आउने भयो डब्लु इन्टु एक्स डब्लु इन्टु एल इन्टु एल बाई 2 अनि यहाँबाट फेरि निकाल्न सकिहाल्ने चाहिँ इक्वेसन सो एम म्याक्स कति आउने भयो यो पनि याद गरिदिने माइनस डब्लु एल स्क्वायर बाई 2 तिमीहरू अब क्यान्टिलिभरको याद गर्नु पर्यो अनि अर्को सिम्पली सपोर्टेड कन्डिसनको याद गर्नु पर्यो थर्डवाला भयो अब फोर्थवाला गरेँ मैले यहाँ फोर्थवालामा छ मसँग सिम्पली सपोर्टेड है बिम र यसको कहाँनिर लोड लागेको छ भने पोइन्ट लोड लागेको छ यहाँनिर यो चाहिँ यहाँबाट ए डिस्टेन्समा छ यो यहाँबाट बी डिस्टेन्समा छ पाना पल्टाएर हेर त मैले अगाडि तिमीहरूलाई एउटा त्यो आरको टर्म्समा के ए र बीको टर्म्समा पी फोर्सको टर्ममा तिमीहरूलाई मैले इक्वेसन निकाल्न सिकाएको थिएँ नि यही भएर हो है यो कन्डिसनमा एम म्याक्स कति आएको थियो हाम्रो याद छैन होला पिएबी बाई एल आएको थियो एम म्याक्स त्यसै गरी अर्को कन्डिसन छ यो छ है यो कन्डिसनमा एम म्याक्स इज इक्वल टु के आउने भयो डब्लु एल स्क्वायर बाई 8 आउने भयो यो याद गर्नु पर्यो है अब एक्जाममा कहिलेकाहीँ के सोध्छ म्याम त्यो पिएबी अब त्यो बीचमा छ भने त ए र बी इक्वल छ भने चाहिँ नि पी अनि पी हुन्छ होला हिसाब गरौँ न कति हुन्छ पी इन्टु एल बाई 2 इन्टु एल बाई 2 अपन एल
कति भयो PL² डिभाइड बाई 4L भनेको PL/4 हुने भयो जुन पोइन्टमा नि निकाल्न मिल्यो क्या अब त्यहाँ भइसकेपछि बुझ्यौ PL/4 4 हुन्छ उ हुँदा र PL/2 हुँदा र PL/4 नै हुन्छ होला PL/4 नै हुन्छ अहिले हिसाब गरौँ न यहाँ मतलब 2 हुन्छ जस्तो लाग्यो मलाई P/2 भयो यहाँ P/2 हुने भयो P/2 र P/2 भयो एक्चुअली कपी पल्टाएर हेर न सबैजनाले मैले त्यहाँ कति लेखेको छु PAB/L त हो नि होइन PL/4 नै हुन्छ भाइ PL/2 हुन्छ र निकाल्दा नि हुन्छ है यहाँ अहिले कहिले यो कपीमा छैन सिधिसकेको छु P/2 हुने भयो यहाँ P/2 हुँदैन यस्तो हुन्छ बिचमा छ भने P/2 नै हुने भयो है भनेपछि अब यो ठ्याक्क बिचमा कति हुने भयो P/2 × L/2 हुने भयो होइन PL/4 आयो त हेर न यहाँनिर ठ्याक्क बिचमा म्याक्सिमम हुन्छ है यो त थाहा छ नि तिमीलाई बेन्डिङ मोमेन्ट डायग्राम यस्तो हुन्छ नि यसको यस्तो हुन्छ है यो पोइन्टमा म्याक्सिमम हुन्छ म्याक्सिमम अब खोज त यहाँनिर ठ्याक्कै बिचमा छ भने रियाक्सन P/2 आयो होइन यताबाट पनि P/2 आयो भनेपछि यो P/2 यो पोइन्टसम्म जाँदाखेरि P/2 × L/2 = PL/4 आएन त भाइ PL/4 नै आउँछ है त्यो 5 को फिगरमा के हो सपोर्ट नभएको हो कि के हो म्याम छ सबै सिम्पली सपोर्टेड हो भाइ सिम्पली सपोर्टेड कन्डिसनलाई मात्रै लेखिरहेको छु मैले है अरू कुनै आयो भने तिमीले हिसाब गर्नुपर्छ है साँच्चै भनेको जस्तै कि मैले भर्खरको भर्खर यसलाई हिसाब गरेँ नि जस्तै कि ल यहाँनिर अब मैले यसको लागि हिसाब गर्नु पर्यो मोमेन्टेड एक्स हैन एम म्याक्स हो त्यो म्याक्स हो क्या म्याक्स यसको लागि मैले एक्स लेखाइराखिनँ अब एक्स लेख्न पर्यो भने के पहिला रियाक्सन निकाल्नु पर्यो त्यसपछि एक्स कुनै पनि एउटा पोजिसन एक्समा लेख्न पर्यो आफैले लेख्दा हुन्छ यो यिनीहरूको लागि चाहिँ हेर न यहाँ यस्तो र यस्तो हुने भयो होइन त्यो अघि एमएक्स जहाँनिर लेखेँ त्यहाँ सबै बेन्डिङ मोमेन्ट डायग्रामहरू कि यस्तो छन् कि यस्तो हुन्छन् होइन त्यही भएर यसको लागि एउटा इक्वेसन रिप्रेजेन्ट गर्नुमा यसको लागि यति पार्टसम्म एउटा हुने भयो यति पार्टबाट एक्सको भ्यालु फरक पर्छ त्यही भएर यसको लागि मैले इक्वेसन लेखाएर नबसेको हो है लेख्दा पनि हुन्छ तर यो चाहिँ याद गर्नु पर्यो अब मैले के भनेको थिएँ भन्दाखेरि कहिलेका एक्जाममा दुईटै दिएको हुन्छ क्या जस्तै कि सिम्पली सपोर्टेड छ होइन अनि युडिएल पनि लागेको छ भन्छ है अनि साथसाथै यसरी पी लोड पनि लागेको छ भन्यो भने यो बेला पनि सकिन्छ नि होइन टोटल एमएक्स भनेको कति हुने भयो WL/8 प्लस P × AB/L दुईटै हुने भयो यो A यो B यो कन्डिसनमा जोडेको हो अब कहिलेका एक्जाममा सधैँ यो के अरे यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड थ्रु आउट नै डिस्ट्रिब्युट नभए हुनसक्छ आधा सेक्सनसम्म मात्रै छ भने त्यो बेलामा पनि क्यालकुलेट गर्नु पर्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट यो सेक्सनभरि कहाँनिर हुन्छ त्यो पत्ता लगाउन के गर्ने सियर फोर्स डायग्राम बनाउने यो सिस्टमको सियर फोर्स डायग्राम बनाऊ अब कस्तो होला यसको सियर फोर्स डायग्राम यस्तो के होला यहाँनिर केही लोडिङ छैन यहाँनिर यो यसको लागि पोजिटिभ हो यहाँनिर यस्तो होला केही लोडिङ नभएको ठाउँमा यो पोइन्टमा म्याक्सिमम आउने रहेछ भनेर बुझिन्छ जहाँनिर 0 आउँछ त्यो पोइन्टको लागि चाहिँ त्यो फर्मुला लाउन सक्छौ तिमीले अनि यो पोइन्टको एक्स भ्यालु थाहा पाइसकेपछि तिमीले एमएक्स = राखेर एउटा कुनै साइडको फोर्स जस्तै कि लेफ्ट साइडको मात्रै फोर्सहरूलाई कन्सिडर गरेर एमएक्स क्यालकुलेट गरेर अनि बल्ल सिग्मावाला फर्मुला हालेर त्यसपछि बल्ल तिमीले यहाँनिर डिजायर्ड इक्वेसन निकाल्न सक्छौ बेन्डिङ मोमेन्ट चाहिँ अब एकदम मजाले जानेको हुनुपर्छ एकदम सजिलै बेन्डिङ मोमेन्ट निकाल्न सक्ने हुनुपर्छ है पढेर अब यो टाइम छ हामीसँग एउटा क्वेसन चाहिँ लेख्ने हो क्वेसन लेखेर जाउँ न ल भोलि आएर फर्स्टमा क्वेसन लेखाउँदा नि झ्याउ है क्वेसन नम्बर 1 है अब न्युमेरिकल गर्छौँ 3-4 वटा भट्टाभट्टी त्यसपछि हजुर क्लास सकेन म्याम हजुर छैन मेरो क्लास छैन भने क्वेसन लेख्दिनु अनि नमेट्नु के व्हाइट बोर्ड चाहिँ नि ए ल म अहिले भिडियो नै अफ गर्छु ल लेख है क्वेसन नम्बर 1 अ हरिजन्टल बीम अफ सेक्सन सोन बिलो
इज तिमीहरूले अब एकचोटि के भन्छ त्यसलाई ओल्ड इज गोल्ड हेर त्यसमा भएको सबै क्वेसनहरू अब अलमोस्ट सक्ने भइसक्यो है तिमीहरू सबै यस्तै यस्तैवाला क्वेसन हुन्छ यो एउटा सकिसकेपछि सिम्पली सपोर्टेड छ अरे है एट दि एन्ड्स हामीलाई के क्यालकुलेट गर भनेको छ भन्दाखेरि क्यालकुलेट द म्याक्सिमम UDL it can carry सिम्पली सपोर्टेड सोध्नु साथ लामो सास फेर्ने हुन्छ फेरि हुन्छ त्यसपछि UDL सोधेको रहेछ भने अझ लामो सास फेर थ्रु आउटै UDL रहेछ भने किन भन्दाखेरि तिमीहरूले यो क्वेसनको लागि फर्मुला पनि याद गरेको छौ भनेर बुझ्न पाइयो नि होइन ढुक्क टाइपले क्यान क्यारी इफ द टेन्साइल एन्ड कम्प्रेसिभ stresses must not exceed 25 per meter square and 45 meganewton per meter square respectively यो छ अब सेक्सन चाहिँ कस्तो छ भन्दाखेरि रेक्ट्याङ्गुलर छैन सेक्सन क्वेसनमा देखाएको छ भनेछ है सेक्सन यस्तो छ यति छ 20 mm होइन यो 20 mm यो छ 120 mm यो पनि छ 20 mm होइन यो छ 100 mm ल यति भयो बाँकी भोलि हेरौँला